नेपाल आजमा स्वागत छ तपाईँलाई। बहुत धन्यवाद। तपाईँहरूले सुरु गरेको पार्टी विस्तार हुँदै अहिले सबभन्दा ठुलो पार्टी भएको छ, सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेको छ। तपाईँ चाहिँ छुट्नुभयो प्रक्रियाबाट, कस्तो लागिरहेको छ अहिले? म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, होइन, अब म पनि संलग्न रहेर झापा विद्रोहपछि कोअर्डिनेसन केन्द्र बनाउँदै 35 साल पुस 11 गते स्थापना गरेको नेकपा माले, 47 साल पुस 22 गते एमाले भयो, होइन, र त्यो पार्टीको निर्माणमा म संलग्न थिएँ र मेरो समेत शक्ति बुद्धि परिश्रम लागेको त्यो पार्टी हो। तर पनि अहिले तपाईँले भन्नुभएको कुरामा के भन्छ, यसले विस्तार लाभ त गर्यो तर यसले चाहिँ आफ्नो सिद्धान्त र मान्यतालाई पनि परित्याग गर्यो। विस्तार लाभ गर्यो, सङ्ख्या बढाउने काम गर्यो यसले, तर हामीले हिजो जुन पुष्पलाललाई फलो गरेर मार्क्सवाद लेनिनवाद अब नेपालमा न्यायजनवादी क्रान्ति समाजवादी क्रान्ति त्यसका सिद्धान्तहरूलाई लिएर हामीले जुन काम गर्न थालेका थियौँ, एक यो विस्तारित त हुँदै गयो, उसले सिद्धान्त पनि छोड्दै गयो। जुन छोड्ने कुराको ठुलो फरक हो, हुन त भित्रभित्रै त्यसका धेरै गतिविधि त मसिना गतिविधिहरू त पहिले पनि भएका हुन्, त्यसका तरङ्गहरू त पहिले पनि महसुस गरिया हो, तर ठुलो चाहिँ मदन भण्डारी रहेको बेलामा जो 5 राष्ट्रिय सम्मेलन महाधिवेशन आयोजना गरियो 2049 सालमा, र त्यहाँ उनले मदन भण्डारीको पहलमा नेपाली क्रान्तिको सिद्धान्तको रूपमा नयाँ जनवादको पक्षलाई धेरै गुणा मतले उनले परास्त गर्नु, जुन परास्त गर्ने जुन सफलता पाए, त्यहाँदेखि नै वास्तवमा त्यो मैले पनि लागेर बनाएको माले पार्टी यथावत रहे पनि, त्यसको सङ्ख्या विस्तार भए पनि, सङ्गठन विस्तार भए पनि, उसको मुटु कोतरिन थालेको थियो, मुटु चुडिन थालेको थियो, त्यसको आत्मा मर्न थालेको थियो। अब त्यस्तै हुँदै गयो र म बिचमा अब विभाजन भयो, फेरि वामदेवहरू फर्केर गए, अब अहिले आएर उनीहरूले एक अर्को सशस्त्र आन्दोलनबाट आएको र स्वेच्छाले इन्डियामा बसेर भारतको कठपुतली हुन उसको चाहिँ निर्देशनमा उसको योजनामा चल्न तयार भएको, अब भनौँ न मैले त्यस्तोलाई भन्छु ताबेदारवादी पार्टी, होइन, त्यो ए माओवादी अहिलेको माओवादी केन्द्र, होइन, उनीहरूले पनि एकापट्टि त ताबेदारको बातको झोला बोके, अर्कोपट्टि उनीहरूले एमालेको जस्तै विचलनको पनि झोला बोकेका थिए 21 शताब्दीको जनवादको रूपमा। अहिलेसम्म आइपुग्दा तिनीहरू ठ्याक्कै अब एमालेसँग केपी ओलीसँग पनि उनीहरूको ताबेदारको बातको त्यति विरोध भएन क्यारे, किनकि केपी ओलीले पनि एकचोटि नेपालमा भारतको भारतलाई महाकाली सन्धि बिक्री गर्न उनले अहम रोल खेलेकै हुन्, होइन, अब अहिले पनि उनका कतिपय गतिविधिले विदेशीहरूलाई नि मद्दत पुऱ्याइरहेका पनि छन्, तपाईँले यहाँ एउटा मैले टुङ्गे अरे, त्यही कारण उनलाई त उनको ताबेदार पनि उनलाई पाच्य भयो, माओवादी केन्द्रको ताबेदार बात पनि पाच्य भयो एमालेलाई, अनि एमालेको जुन सिद्धान्त छोड्ने विसर्जन बात थियो त्यो पनि माओवादी केन्द्रलाई माओवादी नेतालाई पाच्य भयो, र यिनीहरू एकअर्काका गलत कुरालाई पचाएर स्वीकार गरेर एक ठाउँमा आएको हुनाले आए र उनीहरूले भ्रममा पुगेका कयौँ नेता कार्यकर्ता र जनसाधारणलाई लिएर ठुलो समूह बनाएका छन्, ती सबैलाई एक ठाउँ त ल्याए, तर उनीहरूले जति ठुलो एकीकरण मार्फत भए त्यति नै धेरै उनीहरूले मार्क्सवादलाई छोडाएका छन्, र मार्क्सवादको एउटा महत्त्व ब्याकवर्ड कन्ट्रीमा एउटा महत्त्वपूर्ण शर्त त्यो देशभक्तिपूर्ण हुनुपर्छ, त्यसलाई छोडेका छन्। ठिक छ, तपाईँले अहिले एउटा प्रसङ्ग ल्याउनु भएको थियो, मदन भण्डारीसँग नै तपाईँको गुनासो थियो, त्यसो भए विरोध त्यो के को गुनासो हुनु नि, उनी एउटा पोलिटिसियन हुन्, उनले गलत विचारले तपाईँ पनि त मिल्नुभयो पछि फेरि हामी त्यहाँभित्र रहिन्जेल पनि अब 5 राष्ट्रिय महाधिवेशनमा अब विवाद बहस भए, त्यहाँ विविधता दृष्टिकोण आए, हामीले लिएको दृष्टिकोण अल्पमत पऱ्यो, हामी तर त्यहीँभित्र रह्यौँ, तर हाम्रो एकदम तितो अनुभव रह्यो, होइन, हामी अब यो के भयो भने उनीहरू सोसल डेमोक्रेसीको उनीहरू सुधारवादी पुँजीवादी सुधारवादको दिशा बुर्जुवा समाजवादको दिशामा गएकोले हामीले त त्यसलाई फ्रेन्डली अन्तर्विरोधको रूपमा हेऱ्यौँ, तर उनीहरूले हामीलाई फ्रेन्डली अन्तर्विरोध फ्रेन्डली ढङ्गले हेर्दा रहन्छन्, किन म त्यहाँभित्र जति बसेर पार्टीको पक्षमै आधिकारिक नीतिलाई नै लागू गरेर काम गर्न खोजे पनि उनीहरूलाई त्यहाँभित्र मलाई चाहिँ स्थायी प्रतिपक्षको रूपमा राखे र मलाई मेरा हरेक कुरालाई उनीहरूले
हावामा उडाउने काम गरे, मलाई खिल्ली उडाउने, खास गरी को त्यसको मतियारको सबै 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 त्यसमा अब केही प्रतिशत तलमाथि हुने 20-30% तलमाथि हुने त छन् नै, त्यसको नामको कुनै अर्थ छैन। जब उनले एउटै डोरेटमा छन् भने त्यसको कुनै अर्थ छैन, माने केपी ओलीहरू सबै सबै नै हुन् भने त्यो धारा, त्यो जबजको धाराका जो जबजको चर्को हिमायती हो उति नै चर्को मलाई उसले खिल्ली उडाउँथ्यो। केपिओलीहरू नि अब जो जो हुन्थे, अब जसलाई कहिले कहिले जबजमा रिस उठ्थ्यो उनीहरू चुप लाग्थ्यो होलान् होइन, तर जेनरली यो लडाइँ कोही व्यक्तिसँगको होइन क्या, यो भनेको एउटा सिद्धान्तसँगको एउटा मान्यतासँगको हो। जबज भनेको एउटा पुँजीवादी बुर्जुवा समाजवादको एउटा सिद्धान्त हो होइन, पुँजीवादी सुधारवाद हो, मार्क्सवाद विरोधी कुरा हो। त्यस कारण मार्क्सवाद विरोधी सिद्धान्तसँग मार्क्सवादीको विरोध चाहिँ, यो कुरो मदनसँग व्यक्तिगत विरोध होइन, केपी ओली झलनाथ माधवसँग पनि व्यक्तिगत विरोध होइन, व्यक्तिगत रूपले तिनीहरू कति फाइन मान्छे होलान्, मसँग राम्रै सम्बन्ध पनि होला, तर उनीहरूले जुन सिद्धान्त पक्ष पोषण गर्छन् त्यो पुँजीपति वर्गको सेवा गर्ने सिद्धान्त हो। यो फेरि अब धेरै लामो बहस पनि होला, म मतलब एउटा कोट्याङ मात्रै, जस्तो तपाईँहरूले जसरी जबजदेखि नै अहिले एउटा स्खलित भएर यहाँसम्म आइपुग्यो, लगभग विसर्जन बादतिर गयो भनेर तपाईँहरूले भनिराख्दाखेरि फेरि पनि तपाईँहरूले कम्युनिस्ट शुद्धताको मत त अति थोरै छ नेपालमा। तपाईँहरू आफ्नै पार्टी तपाईँकै माले पार्टी एम माले पनि अब अहिले लगभग प्रतिनिधि नहुने स्थिति भयो, अहिलेको यो विसर्जन भएको भनेको पार्टीको चाहिँ दुई तिहाईभन्दा बढी मत छ, अनि कसरी तपाईँहरूले त्यो यो आरोप लगाइराख्दाखेरि तपाईँ आफैले पनि एकचोटि फर्केर हेर्दाखेरि जाहेर हुन्छ। अनि एउटा कुरा के हो भने कहिले कहिले होइन प्रतिकूलताहरू आउँदा होइन सही विचार राम्रै विचार पनि अत्यन्त कुनामा पर्छन् होइन, ठुलो भेलबाडी आउँदाखेरि राम्रा राम्रा रुख बिरुवाहरू पनि होइन तुलसी पनि बगाएर लान्छन्, साल सिसोलाई पनि बगाएर लान्छ। त्यस्तै अब गलत विभिन्न अब यो किन यस्तो भेल आयो भन्ने कुरोको पनि आफ्नै महात्म्य हुनसक्छ, विचार विश्लेषण गर्न सकिन्छ। तर पनि जुन ढङ्गले उनीहरू सङ्ख्या बहुल हुँदै होइन आवाजको आयतन ठुलो बनाउँदै मानिसको सङ्ख्या भिड धेरै जम्मा गर्दै आए, अब त्यसरी ल्याउने कसरी सके त्यसको बेग्लै विश्लेषण गर्न सकिन्छ होइन, तर गयो नि त भयो नि त। त्यसको अगाडि हाम्रो मार्क्सवाद लेनिनवाद हाम्रो भनौँ न मूल्य मान्यतायुक्त विचार, हाम्रो राष्ट्रिय विचार, राष्ट्रवादी विचार, हाम्रो अग्रगामी समाज परिवर्तनका विचारहरू चाहिँ त्यो भेलले छोपियो, त्यस्तो स्थिति भयो। अब कसरी छोपियो त्यो अर्कोचोटि छलफल गरौँला, छोपिने पनि कारण छन् त्यसमा, हाम्रो पनि दोष होलान्, अरू कतिपय परिबन्धले पनि त्यस्तो गर्यो होला, तर भएको इट इज ए फ्याक्ट, एउटा गलत विचारको बाढी आयो जसले हाम्रा विचारलाई सामूहिक रूपले ढाकछोप गरेको छ। तर के भने सबैलाई थाहा छ रात परेपछि, रात छिपिँदै गएपछि जतिसुकै निष्पष्ट कालो भए पनि बिहान त हुन्छ नि होइन, हामी मान्छेले आफ्ना हातै नदेख्ने आँखा अगाडिको हातै नदेख्ने गरी रात बाक्लिए पनि उज्यालो त हुन्छ नि। त्यस्तै यिनीहरूले अहिले जुन लहर ल्याएका छन् होइन, मैले एउटा कुरा नेपाली उखान सम्झन्छु, यो ढाँटेको कुरो काटे मिल्दैन भन्ने उखान छ। यिनीहरूले जो ढाँटेर आफू जो कम्युनिस्ट होइनन् कम्युनिस्ट हो भनिरहेका छन्, हुन पुँजीवादी कम्युनिस्टको नौटङ्गी गरिरहेका छन्, र त्यस र त्यो सधैँभरि चल्दैन, तीभित्रकै पनि कम्युनिस्ट कम्युनिस्ट भनेर गएले कम्युनिस्ट नै हुने पनि केही केही मान्छे होलान्, उनीहरूले उनीहरूलाई उनीहरूको कुरा मनपर्ने छैन होइन, तीभित्रको अन्तर्विरोध पनि आउला, अरू अरूले जसले देखेका छन् हामीले देख्यौँ हामीले विरोध गर्छौँ, अरूले देख्छ अरूले विरोध गर्छ, यो पनि जनतामा पनि जान्छ होइन। त्यो समयक्रममा उनीहरू आफ्नै अन्तर्विरोधले एक्सपोज हुन्छन्, समयक्रममा अरू अरूको सचेतन प्रयत्नले उनीहरू एक्सपोज हुँदै जान्छन्, र उनीहरूले फैलाएको यो निष्पष्ट अँध्यारो यो अन्धकार कालो राति सधैँभरि रहँदैन। तर एउटा कुरा जस्तो भन्नु, हामी चिरेर उठ्न सक्छ, तपाईँहरूले जस्तो यिनीहरू पुँजीवादी यो अभ्यास अथवा यो विसर्जनवादी भनेर भनिराख्दाखेरि तपाईँहरू पनि त आखिर एउटै फोरममा हुनुहुन्छ, एउटै सरकारमा हुनुहुन्थ्यो, एउटै संसदको अभ्यास तपाईँले पनि गर्नुभयो, तपाईँ पनि एक हिसाबले बहुदलीय व्यवस्थालाई स्वीकार गरेर यो यो आजको दिनमा आउँदा तपाईँहरूको तात्विक रूपमा भिन्नता त कहाँनिरको छ र तपाईँले के कुरामा गड्डमण्ड गर्नुभयो भने हामी सिद्धान्तको कुरा गर्दैछौँ, तपाईँ सिस्टमको कुरा जोड्नुभयो, सिद्धान्त र सिस्टमको कुरा बेग्लै हो। कुनै पनि सिस्टमलाई कुनै पनि लाई अपनाउने या नअपनाउने भनेको टाइम एन्ड स्पेसको कुरा हो, त्यही कारण यो सिद्धान्त मान्यता नीति संस्कृति एउटा कुरा हो, तर कुनै चिजलाई कुनै साधन, संसद एउटा साधन हो,
साधनलाई प्रयोग गर्ने दिन आउन सक्छ, नगर्ने पनि दिन आउन सक्लान् होइन. अहिले संसदलाई प्रयोग गर्ने अवस्था पनि हो. त्यही कारण संसदमा हामी गयौँ, उनीहरू गएकोले हामी गएको होइन, होइन उनीहरू नगर्ने पनि हामी नजाने होइन. जस्तो अहिले पनि कम्युनिस्ट नामदारी कोही कोही यही अब माओवादीले 52 सालमा हामीले लडेर ल्याएको राजालेलाई संविधानभित्र राखेको संविधानी राजतन्त्र र संसदीय परिपाटीको विरुद्धमा माओवादीले नै बन्दुक पड्काएको हो नि, त्यसको अरूको विरुद्धमा त गरेको होइन. हामीले हिजो राजाको विरुद्धमा लड्ने टाइममा 27-28 सालमा त हामीले हाम्रो पनि केही उग्र सोचाइहरू त थिए तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउँ भन्ने. तर हाम्रो प्रहार केमा थियो भन्दा निर्दलमाथि थियो, निरङ्कुशतामाथि थियो होइन. त्यो विरुद्धमा थियो र त्यो त्यो हिंसा जस्टिफाइएबल थियो. तर यिनीहरूले जुन हिंसा प्रयोग गरे त्यसलाई कसरी जस्टिफाई गर्छ? त्यस बेला वास्तवमा त्यो सशस्त्र सङ्घर्ष गरेर कम्युनिस्ट गणतन्त्र ल्याउने त्यो त्यो अवस्थै थिएन. त्यो कार्यदिशा नै गलत थियो, उग्रवामपन्थी थियो हो. तर संहिता गणतन्त्र यो लगायतका उपलब्धि संविधान सभा त जस्टिफाई भनेर होइन. यो यो यी त यी त सह उत्पादन हुन् होइन. यो एउटा के भने बाँदर आरु बखडाको रूपमा चढेर ब्रङ हाम फालेर हाँगा भाँच भाँची खायो भने पनि 150 आलु बखडा भुइँमा झर्लान्, केटाकेटीले खान पाउलान्. त्यही कारण बाँदरले उपद्रो गरेको त्यो उपलब्धि भनेर भन्नुको कुनै अर्थ छैन. यो के हो यो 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 ठिक छ. यो जुन ढङ्गले आयो त्योभन्दा ठुलो कुरो त ल ठिक छ. यसले जति मूल्य नेपालीहरूले तिरेर यो हिंसाको मूल्य जति तिर्यौँ र जति जति परिवर्तन आएको छ त्योभन्दा कम बढी चिन्ता हामीलाई आएको छैन नि. मुलुकमा जातीयता, जातीय साम्प्रदायिकता, भौगोलिक विखण्डन, त्यसको राजनीतिक आधारहरू यसरी बढेका छन् कि नेपाल अब रहने हो कि नरहने भन्ने चिन्ता बढेको छ. होइन राजा फाल्यो, आन्दोलनले राजा फालो, केही समानता र समावेशीकरणको डेमोक्रेसी ल्यायो, केही पोजिटिभ कुराहरू आयो होलान्. तर त्योभन्दा खतरनाक चिन्ता त अहिले थोपरिएको छ नि. भनेपछि अब तपाईँ हामीले समग्रतालाई हेर्दा त्यो आन्दोलनको क्रममा जति रगत खर्च भयो, जति धन सम्पत्ति खर्च भयो, जति विकासमा टुङ्गियो त्यसको लागत, अनि त्यसपछि अहिले जुन चिन्ता थपिएको छ देशको स्वतन्त्र सार्वभौमिकता रहने हो कि होइन, देशकै अस्तित्व रहने हो कि होइन भने जुन चिन्ता र जुन खतरा थपिएको छ यसको मूल्य, यसको लागत जोड्नुहोस् र आएको केही परिवर्तन उपलब्धि होइन उपलब्धि हेर्नुहोस् कुन बढी होला. ठिक छ. त्यस कारणले यो सह यो उपद्रव गर्दा भएको बाँदरले रुख भाँच्दाखेरि आरु बखडा खरे झरे जस्तो उपलब्धि हो. एउटा कुरा ठ्याक्कै भनिदिनु न, त्यसो भए तपाईँले पनि चुनाव अथवा चाहिँ अहिलेको यो डेमोक्रेटिक जति मूल्य मान्यताद्वारा तपाईँले प्रयोग गर्दै तपाईँहरूले चाहिँ एउटा जुन रणनीति लिनुभयो तपाईँहरूले नै चाहिँ आफैलाई किन जस्टिफाई गर्न सकेका त्यसो भए? दुईवटा कुरा. पहिलो कुरा त माने ठिक छ, अहिले हामीले संसदीय माध्यम प्रयोग गर्नुपर्ने अवस्था थियो आफ्टर 46 साल. माओवादीको उपद्रव पछि पनि त्यो गर्नु जरुरी थियो, हामी त्यो गरिरहेका छौँ, अब पनि गरिरहन्छौँ. हाम्रै भित्र पनि हिजो अस्ति 2-3 जना मान्छेहरू सुन्नुहोस् न, अब त्यसको त्यो बेग्लै प्रतिफल कसरी आउँछ भन्ने कुरामा पछि चर्चा गर्नु. तर हामी के नीति लिन्छौँ भन्ने हो भने हामी केही दिन अगाडि हाम्रोमा केही मान्छेहरू थिए जो माओवादी आन्दोलनबाट मालेलाई मानेर आएका थिए. उनीहरूले के अहिले वकालत गर्न सुरु गरे भने तत्कालै आर्मी स्ट्रगलमा जानुपर्छ र सशस्त्र जनआन्दोलन गर्नुपर्छ र त्यो सशस्त्र जनआन्दोलन गरेर तत्कालै पटक पटक परिवर्तन हुने भए पनि अब यो तेस्रो परिवर्तन भइसक्यो, तत्कालै चौथो परिवर्तन गरेर कम्युनिस्ट गणतन्त्र ल्याइहाल्नुपर्छ भन्ने मान्यता बोक्ने केही साथीहरू देखा परे. उनीहरूसँग हाम्रो निकै बहस छलफल पनि भयो र उनीहरूलाई हामी पनि तपाईँ बहस छलफल पार्टीभित्रै राख्नुहोस् न, बाहिर फेसबुक फेसबुकमा नलेख्नुहोस्, भित्रै गरौँ बहस छलफल गरौँ, तर यो गलत छ. तर उनीहरूले सन्तुष्टि मानेन, पार्टी छोडेर गए. अनि अहिले पनि त्यस्तो प्रवृत्ति सोसाइटीमा अहिले पनि छ. कतिपय क्रान्तिकारी भौँ भन्नेहरू अब अहिले आफ्नो सानो सङ्कीर्ण व्यक्तिगत स्वार्थको निम्ति, पार्टीको प्रचारको निम्ति, पार्टीको प्रभाव बढाउनुको निम्ति, पार्टीको आर्थिक कोष बढाउनुको निम्ति बन्दुक पड्काउने, प्रेसर बम, सुत्ली बम पड्काउने पनि छन् होइन. उनीहरूको त्यसरी नै क्रान्ति हुन्छ भन्ने नलागे पनि कमसेकम यति त हुन्छ, चर्चामा पुगिन्छ, शक्ति बन्छ, तर्साउन सकिन्छ, कोष बढ्छ भनेर पनि बन्दुक पड्काउनेहरू छ. यो बिल्कुल अनुचित, अनुत्तरदायी र बडो बडो अराजक कुरा हो होइन. क्रान्तिले बल माग्छ भने त्यो बेग्लै कुरा हो. अहिले क्रान्तिले बल मागेको कुरा छैन. अहिले जुन परिवर्तन आएको छ, यो 10 वर्ष जुन ढङ्गले जनयुद्धको नाउँमा टेरोरिज्म मिसिएको आर्मी स्ट्रगल भयो, यो 10 वर्षमा आर्मी स्ट्रगल पनि भयो, कम्युनिस्टले नै चलाएका हुन्, तर टेरोरिस्टहरूले गर्ने काम पनि त भयो नि. खारामा भयो, बाँकैबुँडामा भयो, कयौँ मान्छेहरूलाई जुन ढङ्गले सेरी सेरीकरण, चिरी चिरीकरण मारियो,
यस्ता 15-20-25-30 यस्ता घटना जघन्य घटना छन् त्यो टेरिस्ट घटनाहरू नि हुन्. टेरोरिज्म मिसिएको शस्त्र सङ्घर्षलाई जसलाई जनयुद्ध भन्नको लागि अहिले यति धेरै कर गरेका छन् किन लेखाइमा जनयुद्ध लेख्नै पर्ने किनभने त्यो जनयुद्धै थिएन र जबरजस्ती लेखाउनु परेको जनयुद्ध थियो जस्तो भने अब जनयुद्ध जो हामीले बुझ्छौँ नेपाल दुनियाँभरि र खास गरी एसियामा त मौसुदुङले जुन चेङ्गाइसेको विरुद्धमा जनयुद्ध लडाइँ गरे त्यो वास्तवमा जनयुद्ध छ जसको 3-8 नियमहरू छन् होइन जनताको एक टुक्रो धाग र एक टुक्रा सियो पनि नलिऊ महिलामाथि छेडछाड नगर पैजुलीको कुरा सारा कुरा गरेर बरु जनताले दुःख पाउँछ भने बरु भोकै बस चिसैमा सुत तर जनतालाई दुःख नदेऊ त्यस्तो मान्यता बोक्ने कम्युनिस्टहरूको जनयुद्ध हो. तर यहाँ के छ 62-63 पछिको चुनावले त त्यो अनुमोदन पनि गर्थ्यो त कि त्यसलाई एउटा जरुरी त्यो अनुमोदन छ यसको पनि पछि चर्चा गरौँ कुन बेला के अनुमोदन हुन्छ त्यसका पनि आफ्नो ठाउँहरू छन् होइन मैले भन्न खोजेको त्यस कारण अहिले भन्न खोजेको त्यो किसिमको जनयुद्ध त्यो किसिमको सङ्घर्ष सशस्त्र सङ्घर्ष जो चलो र अहिले तबाह ल्यायो त्यसबाट पनि जनता वाक छन् त्यसले पनि अहिले तत्काल बन्दुकको बाटो नेपाललाई अस्वीकार्य हुन्छ नेपालीहरूलाई केही लिमिटेड मान्छेहरू कमिटेड मान्छेहरू कसैबाट प्रेरित केही 150,000 मान्छेले बन्दुक पड्काउन ज्यान फाल्न तयार होलान् तर जनता यासज जो 3 करोडभन्दा बढी छ नेपालमा उनीहरूको यो इच्छा आकाङ्क्षा होइन त्यही कारण त्यो अहिलेको बाटो होइन. हामी अहिले हामी जनआन्दोलन जनसङ्घर्षकै पक्षमा छौँ हामी पार्लियामेन्ट्री स्ट्रगलमा पनि जानुपर्छ भन्छौँ जनआन्दोलन जनसङ्घर्ष गर्दै त्यो पनि गर्नुपर्छ त्यहाँ यति भन्ने बित्तिकै उनीहरू जस्तै होइनौँ हाम्रो मान्यता मिलेन हामी जस जुन ढङ्गले ती साथीहरूले कसैले मार्क्सवादलाईमा पुँजीवाद लिएर मदन भण्डारीले मार्क्सवादको आवरणमा पुँजीवादी सिद्धान्त राखेर जानुभयो प्रचण्डहरूले 2 काम गर्नुभयो अब कम्युनिस्टहरू हाम्रो जस्ता पछुटे मुलुकका कम्युनिस्टहरू देशभक्त हुन्छन् त्यहाँ कम्युनिस्ट भन्ने बित्तिकै देशभक्त हुन् भन्ने झाँसा जान्छ भ्रम जान्छ तर कम्युनिस्ट भनेर देशको शत्रु विस्तारवाद साम्राज्यवाद नेपाल जस्ता मुलुकको शत्रु हो कोही व्यक्ति इन्डिभिजुअललाई नभने पनि त्यो शत्रु हो तिनीहरूसँग लड्नुपर्ने हुन्छ हाम्रो एकीकरण पनि ब्रिटिस इन्डियाको विरुद्धमा लडेरै हाम्रो एकीकरण भएको त्यो भारतबाट ब्रिटिस गए पनि विस्तारवादसँग लड्दै हामी अहिलेसम्म बाँचिरहेका छौँ र त्यसकै दाना पानी खाएर त्यसकै निर्देशन लिएर त्यसकै तालिम लिएर त्यसकै बन्दुक लिएर जुन क्रान्ति यहाँ कथित क्रान्ति गरियो कतिको त्यो क्रान्ति हो त्यो त उनीहरूले शत्रुको शत्रुलाई मित्र बनाएका हुन् यहाँ राजा र यहाँको सत्ताले भारतले चाहे जति जम्मै कुरो नगर्ला तिनीहरूलाई पन्छाएर अर्को त्यसको विरोधमा उठ्ने मान्छेलाई आफ्नो पनि शत्रु भए पनि अहिले त्यसलाई भित्र बनाएको मात्रै हो भारतले र नेपालमा जबसम्म यहाँको इस्टाब्लिसमेन्टलाई तोड्ने शक्ति बनाउने ती सीमासम्म भारतले माओवादीले सहयोग गर्थ्यो र गरौँ पनि जब उनीहरूसँग पर्याप्त शक्ति भयो र त्यो नागिपछि माओवादी आन्दोलन चाहिँ भिन्डरवाले आन्दोलनमा तमिलको प्रभाकरण आन्दोलनमा फेरि नै खतरा दिएपछि उनीहरूलाई फेरि बिस्तारै त्यो जाल समेटेर 12 बुँदे गराएर उनीहरूको एजेन्डाको भारी बोकाएर नेपालमा पठाइदिनु स्थिति त्यही हो त्यस कारणले त्यो कुरामा हामी सहमत छैनौँ त्यही कारण उनीहरूले पनि संसद गर्छन् तपाईँले पनि गर्नुहुन्छ उस्तै नै हो भन्न मिल्दैन के हाम्रो विचार हाम्रो उद्देश्य हाम्रो सिद्धान्त फरक छ. अब जहाँसम्म तपाईँले भन्नु हो हामी गयौँ तर के भने जुन ढङ्गको देशभित्रका दक्षिणपन्थीहरूको पुँजीवादीहरूको सहयोगमा मैले समेत लागेर बनाएको माले पार्टीलाई पुँजीवादी सुधारवादी पार्टीमा बढाएँ त्यसमा क्रान्तिकारीभन्दा बढी पुँजीवादी सुधारवादीहरू गलती लिमिटहरूको भेल बढेर अब सत्ताको विभिन्न चिजहरूको सुविधाको फाइदा लुट्ने मान्छेको भेल बढेर त्यसले सङ्ख्या बढायो भोलम बढो विरोध गर्ने शक्ति बढो त्यस्तै माओवादीको देशी विदेशी ढङ्गले त्यो ढङ्गले बढे त उनीहरूको उनीहरू झन् मिसिँदा झन् 2 भनौँ न धमिलो पानीको खोलो मिसिँदा झन् त्यो एउटा समुद्र जस्तो भयो अब त्यसको चपेटामा हामी पऱ्यौँ र त्यसबाट हामीलाई अहिले जति हामीले आफूलाई बसाएका छौँ नि यो पनि गनिमत हो होइन त्यति ठुलो भिडमा पनि हामीले कमसेकम 60-70 हजार भोट पायौँ यो पनि कम होइन हामीले त्यो ल्यायौँ अब सबैलाई बगाउन सकेन र त्यही कारण हाम्रो यो सिद्धान्त फेल भएको होइन परिवेशमा विरोधी शक्तिहरू जस्तो कम्युनिस्ट नामधारी पुँजीवादीहरू एमाले जस्ता कम्युनिस्ट नामधारी विदेश परस्त पुँजीवादीहरू माओवादी केन्द्र जस्ता उनीहरूले कम्युनिस्टको नाउँमा देशभक्तिको नाउँमा जुन जनमत सिर्जना गरे त्यसको बाढीको अगाडि हामी अत्यन्त कमजोर भयौँ त्यसलाई राज्यले नै रोक्न सकेन त सिपी मैनालीले कसरी रोक्न सक्थ्यो
ठिक छ, अब अलिकति यो अहिलेको अहिलेको एमाले माओवादी एकता अबको नयाँ एकीकृत पार्टी को यो प्रक्रियाबारे अलिकति बहस गरौँ। जस्तो तपाईँ त बिचमा फेरि तपाईँसँग पनि एक खालको बहस सम्वादहरू पक्कै भए एमालेसँग मिलेर अथवा यो यो एकीकरण प्रक्रियामा तपाईँ पनि जाने कि सामेल हुने कि भन्ने खालको कुराहरू पनि भएको थियो। खास कसरी त्यो सुरु भएको थियो, कसरी टुङ्ग्यो तपाईँ, कसरी छुट्नुभयो त्यहाँनिर? अनि एउटा कुरा यसो, हामीले जब 54 सालमा महाकालीको मुद्दालाई लिएर एमाले हामीलाई निष्कासन गरेपछि हामीले नेकपा मालेको पुनर्स्थापना गऱ्यौँ। त्यसको नेता भामदेव गौतम राय, ऊ पनि जब पन्थी नै थिए, तर 2058 सालको फागुन 3 गते अघिल्लो चुनावमा एकदम 0 सिटमा झरेपछि वामदेव टिक्न सकेनन्, आफ्ना साथीभाइ लिएर सबै फेरि एमालेमै छिरेर गए। बहुत थोरै मान्छेलाई लिएर, बहुत थोरै मान्छे, अब सबै माने एउटा दुईवटा जिल्ला कमिटी पनि बचेनन्, सबै रहलपल्ला लिएर मैले पुनर्गठन सुरु गरेँ। बडो कठिन दिनबाट हामी अगाडि आयौँ होइन, त्यो ढङ्गले आएका हौँ। र तर पनि हामीहरूले अब एमालेसँग निकै लामो समयसम्म त्यस्तो सम्वाद र सहकार्य त हुन सकेन, तर पनि हामी अलिकति बौरिएर उठेर सङ्गठित भएपछि अब साथीहरूको पनि प्रयत्न रह्यो कि यदि तिनीहरूले आफ्ना गलत कुरा सच्याउँछन् भने, सिद्धान्त मार्क्सवादको सिद्धान्त मानेर आउँछन् भने एकीकरण हुनसक्छ भन्ने मान्यताले हामीले वार्ता पनि गऱ्यौँ उनीहरूसँग, यो चुनावभन्दा अगाडि नै पनि गऱ्यौँ, तर त्यो वार्ताले हामीलाई कुनै फलिफाप दिएन। वार्ता गर्दा बरु उल्टै हामीलाई के हानि भयो भने, एमालेका नेताहरूले माले वार्ता गर्यो भने अब मिल्न आउँदैछन्, आज मिल्दैछन्, भोलि मिल्दैछन्, माले टोडिन्छ भन्ने प्रचार गरिदिएकोले हाम्रो पार्टी निर्माणमा नि त्यसले असहयोग गर्यो। वास्तवमा हामीले चाहिँ राम्रो मनले अब बिग्रे हिजो सँगै थियौँ, अहिले उनीहरूले केही बाटो बिग्रेका हुन सच्याउँछन् कि बातचित गरौँ भनेर त हामी गयौँ, तर पनि ती बातचित गर्ने हाम्रो त्यो प्रक्रिया चाहिँ हाम्रो निम्ति लाभदायक भएन, त्यो घाटा नै भयो। पछि उनीहरूसँग हाम्रो कुरा मिलेन, खालि के भने उनी सरकारमै हुँदा पनि हामी अब उनीहरूको बौद्धले जनवादसँग हामी सहमत नरहने भयौँ, उनीहरूको राष्ट्रघाती महाकाली सन्धिको पक्ष धर्तापछि हामी उनीहरू सहमत भएनौँ, उनीहरूले जुन ढङ्गको गुटबन्दी गरे गर्थे पार्टी त्यसमा सहमत, जुन ढङ्गले उनीहरूले अराजनीतिक कल्चर पार्टीमा हाबी गरेका थिए त्यसमा हामी सहमत हुन सकेनौँ। यस्ता धेरै कुराहरू थिए पहिले, पछि सङ्घीयता पहिचान आदि सम्बन्धमा पनि उनीहरूसँग हाम्रो मतभेद बढ्दै गयो होइन, तर पनि हामीहरूले केही केही कुरामा उनीहरूले राष्ट्रवादी कुराहरू लिएपछि हामीले सहकार्य पनि गऱ्यौँ। जस्तो कि म सरकारमा पनि गएँ जब चाहिँ भारतको दबदबा बढ्दै थियो, संविधान जारी गर्ने कुरामा पनि विरोध बढ्दै थियो, त्यस बेला केपी ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि उनले हामीलाई पनि सरकारमा सरी कुन आह्वान गरे, हामीले उनीहरूसँग जब जब मिलो सिद्धान्तमा मिलो उनीहरूसँग एकीकरण हुन्छ भनेर होइन, केही मुद्दाहरू राष्ट्रियताका केही मुद्दाहरूमा उनीहरू पनि छन्, त्यही मुद्दालाई प्रयोग गर्नको निम्ति लागू गर्नको निम्ति हामीहरू सरकारमा गएका हौँ। सरकारमा त्यस प्रकारले गएकोले त एकीकरणको निम्ति हामी गएका होइन, हाम्रोमा कुनै भ्रम थिएन। यद्यपि एमाले त्यसलाई प्रचार गर्यो होला, अब माले आउँछ आइरहेको छ, मन्त्री छन् सँगै छौँ भोलि छोड्छन् भन्ने उनीहरूले भन्यो होला, त्यो उनीहरूले हाम्रो पोलिटिक्स किल गर्न त कोसिस गरेकै हुन्, अब त्यो सहकार्य मात्रै थियो। पछि जब चुनाव आएपछि हामीले स्थानीय तहको चुनावमा पनि सहकार्य गर्न खोज्यौँ, तर के एमाले हामीलाई झुक्यायो मात्रै, काहीँ पनि सहकार्य गरेन। पछि प्रदेश र प्रान्तीय सङ्घीय तहको चुनावमा फेरि मैले असोज 11 गते केपी ओलीकोमा म घरमा गरेँ, कुरा गरेँ, उनले त्यस दिन मलाई बेसर्मीपूर्वक तपाईँहरू पार्टी विघटन गरेर आउनुहोस् भने, मैले लामो कुरा गरेर यो विघटन गर्न यसै कारणले सकिन्न, तपाईँसँग यी कुरा मिल्दैनन्, र फेरि लामो कुरा पनि भएको छैन, कुरै नगरिकन नगरिकन अब अहिलेसम्मको चाहिँ कुरा मिल्ने देखिएको छैन, कुरा बहस गम्भीरतापूर्वक घुँडा धसेर गर्दा केही कुरा मिल्न पनि सक्थ्यो होला, तर त्यो बातचित गर्ने पनि बेला छैन। त्यसै गरी यस्तो स्थितिमा हामी कसरी तपाईँहरूसँग पार्टी विघटन गरेर तपाईँहरू पस्न सक्छौँ, यो क्वाइट इम्पोसिबल। हामी तपाईँहरूसँग सहकार्य गर्छौँ। उनले भने ल, त्यो दसैँपछि 11 गते भयो, 15 गते टिका थियो, 15-16-17 गतेतिर कुरा गरौँला नि भने, मैले पनि ल ठिकै छ, अब यो दसैँको बेलामा किन च्याङच्याङ गर्ने भने, अब 15 गते टिका, 16 गते कुरा गरेन, 17 गते कुरा गर्न खोजेको सम्पर्क भएन, बेलुका एकैचोटि उनीहरू त्यो गठबन्धनको घोषणा गर्ने ठाउँमा पुगेका रहेछन्। मैले अब अरूहरूबाट थाहा पाएँ, मैले त्यो टिभी हेरेँ, उनको पढाएँ पनि, अनि त्यहाँ उनीहरूले लेखाएको थिएँ कि सबै देशभक्त र वामपन्थीसँग सिटमा तालमेल गर्ने, र बाँकी त्यसपछि बाँकी रहेको सिटमा 60-40 माओवादी र एमालेको बिचमा गर्ने भन्ने कुरा थियो। मलाई लाग्यो यो उचितै हो, यिनीहरूले साँच्चै नै सबै देशभक्तहरूलाई वामपन्थीहरूसँग सहकार्य गर्न खोजेका रहेछन् कि भनेर बिहानै गएँ, 8 बजी पुगेँ, मैले केपीलाई भने, मैले पढेँ, यदि तपाईँले यो पढ यो गरेकोलाई मैले नोटिस गरेको छु, यदि यो कुरा तपाईँको ठिक हो भने यसलाई हाम्रो समर्थन छ, यदि यसलाई तपाईँले भनौँ न सिन्सियरली लागू गर्नुहुन्छ भने कि हामीहरू अरूहरू पनि वामदलहरू अरू पनि देशभक्तहरूसँग तपाईँहरू सहकार्य गरेर जानुहुन्छ भने यो राम्रो कुरा हो, पोजिटिभ कुरा हो। अहिले सबै खाले
कम्युनिस्ट वामपन्थी डेमोक्रेट र राष्ट्रवादी सबै कम्युनिस्ट देशभक्तहरू एक ठाउँमा उभिने बेला हो अहिले बाह्य शक्तिको अति चाहिँ बढेको बेलामा. अब यस कामको अगुवाई तपाईँले गरे भने गरे पनि म खुसी छु. तपाईँलाई पनि बधाई हुन्छ त्यसो हो भने. त्यस्तो पनि म प्रचण्डलाई पनि बधाई. अब तर पनि त्यस दिन हामीले सहकार्यको कुरा गर्दा त्यही दिन उनले पार्टी विघटन गर्दा भनेन. उनले पनि तपाईँहरू हाम्रो चिन्हमा लड्नुपर्छ भने त्यो पनि मैले सम्झाएँ. सबै कुरा मिलेर हाम्रो भोलि चुनावपछि एकीकरण गर्ने टुङ्गो टाङ्गो भइसकेको हुन्थ्यो भने हेर्नुहोस् केपीजी तपाईँको चुनाव चिन्हमा लड्नु हाम्रो कुनै आपत्ति हुने थिएन. अब कुरै भएको छैन, कुरा गर्ने टाइम पनि छैन, भोलि एकीकरण हुन्छ हुँदैन ठेगान पनि छैन. मैले कसरी हाम्रो पहिचानलाई नि लुज गरेर आउने? त्यो त सम्भव हुँदैन. अनि उसले नमिठो भनेर भने त्यसो भए म साथीसँग कुरा गर्छु, पाँच सात दिनपछि कुरा गरौँ भने त हिँड्नु ठिकै छ, म गरौँ. अनि पछि पनि पछि 26-27 गतेसम्म पनि धेरै कुरा नभएपछि मैले फेरि म आउँछु भनेर म आउने खबर दिएर म गएँ. ल हुन्छ समय छ भनेर नभनिकन म आउँछु भनेर मैले पिए राजेशलाई भने म आउँदैछु प्रधानमन्त्री उहाँलाई भनिदिनुहोस् म कुरा गर्न आउँदैछु भने म गएँ. त्यस दिन चाहिँ त्यहाँ केपी ओली झलनाथ ईश्वर पोखरेल र सुभाष नेपाल पनि हुनुहुन्थ्यो. उहाँहरूले केही बोल्नु भएन. कुरा केपी र मेरो बिचमा भयो. त्यहाँ पनि भन्नु के छ भन्नु, मैले पनि के छ, मैले त प्रस्ताव गरेको केपीजी पहिले नै कि हामी तालमेल गर्छौँ हाम्रो हँसिया तारा र तपाईँको सूर्यमा. हामीले पहिले नै भनेको हाम्रो इच्छा हो प्रतिनिधि सभामा बढीमा 5-6 तालमेल गरौँ. यो हाम्रो कुरा हो, तपाईँहरू के भन्नुहुन्छ होइन. प्रदेशमा ठुलोमा 2 सानामा 1 गरौँ, तपाईँ के भन्नुहुन्छ? यो तपाईँहरूको कुरा हो होइन. यो त हाम्रो कुरा हो, तर हाम्रो कुरा नि ढुङ्गाको लकिर त होइन, छफल गरौँ भने. त्यस दिन पनि उनले सूर्य चिन्हको बखडा निकाल्ने त्यो प्रस्तावमा प्रवेशै गरेन. अनि मैले भने यो नभइकन हाम्रो बिचमा पार्टी एकीकरण हुने आधार नबनिकन हामी निर्वाचन चिन्ह छोडेर अर्काको निर्वाचन चिन्ह लिएर लड्दैनौँ. प्रष्ट कुरा हो. अब यो अहिले फेरि घुँडा धसेर 8-10-15-20 कुरामा सहमति खोज्ने बेला पनि छैन, चुनावको मुखमा छौँ. त्यहाँ केपीजी एउटा मेरो वचन मान्नुहोस्, हामी अहिले तालमेल गरेर जाउँ, कतिमा सक्छौँ त्यतिमा गरौँ, र भोलि आफ्टर इलेक्सन यो हाम्रो कमिटमेन्ट हो कि हामी तपाईँहरूसँग हाम्रो दृष्टिकोण लिएर बातचितमा आउँछौँ. त्यस बेला कुरा मिले, मूलमूल कुरा मिले, एकीकरण पनि हुन्छ. मूलमूल कुरा मिलेन भने सहकार्य त हुन्छ हुन्छ, विगत पनि गरेका थियौँ, अब पनि हुन्छ. अब त्यसपछि फर्केर आइयो पछि उनीहरूकोमा जाँदाखेरि फेरि मैले यस्तो कुरा गरेको, तपाईँहरूको रियाक्सन के? उनीहरू त्यही चुनाव चिन्हको कुरा ल्याए. तपाईँहरूले आफ्नो चुनाव चिन्ह लिएर जानु भने कहीँ पनि जित्नुहुन्न. अब तपाईँ र हामी मिलेर जित्ने कुरा हो. यदि तपाईँ कमिटमेन्ट गठबन्धनमा तालमेलमा सहमत हुनुहुन्छ र इमान्दारीका साथ लाग्नुहुन्छ नेतृत्व भने, एमालेको ग्रासरुट लेभलका मान्छेहरूले तपाईँहरूले मानेपछि मालेलाई भोट हालिदिएन भन्ने मलाई लाग्दैन. होइन, अब 2-4-5-10 मान्छेहरू व्यक्तिगत रिसिभी राख्ने होला नि, त्यो द्याट इज डिफरेन्ट थिङ. तर आन्दोलनमा रहने सबै मान्छे त्यस्तो गर्दैनन्, हेर्नुहोस्. म भन्छु म झापा 2 नम्बरबाट उठ्छु, त्यस्तै अरू 1-2 ठाउँमा छन् साथीहरू, त्यहाँ उठ्न सकिन्छ. अब छलफल गरौँ, अब भएन भने कति हुन्छ त्यो गरौँ र हामी सहकार्य गरौँ, आफ्टर इलेक्सन वार्ता गरौँ भन्ने. अब उहाँ 27-28 गतेतिर सुभाष नेमाङ र ईश्वर पोखरेल भएको ठाउँ कुरा गर्दा उनले त्यही कुरामा त्यान गरे. मैले भने एउटा कुरा हेर्नुहोस्, हामी छोड्दैनौँ चुनाव चिन्ह छोडेर आउँदैनौँ, तपाईँको चुनाव चिन्हमा हामी चुनावै लड्दैनौँ. हामी हार्नु जित्नुमा ठुलो कुरा होइन, हामीलाई हाम्रो आइडियोलोजी हाम्रो आदर्श मान्यतालाई अगाडि लानु पनि छ, तपाईँहरूसँग सहकार्य गर्नु पनि छ. त्यस कारण यो क्वाइट इम्पोसिबल हुन्छ. अब त्यसो भएदेखि अब केपीले भने अब सूर्य चिन्ह नलिने हो भने हामीले गठबन्धन हुन सक्दैन भयो. केपीसँग भएको यो लास्ट कुरा हो. मतलब चुनाव पछाडि के वार्ता कसरी त्यो चुनावमा अब हामी अब उनीहरूको पनि विरोधमा अब आफ्नो पक्षमा हामी उठ्यौँ होइन. उनीहरूले हामीलाई बोलाएको छैन, हामीले उनीहरूसँग जाने औचित्य ठानेका छैनौँ होइन. कि यस्तो हो कि जस्तो तपाईँ मतलब माले चाहिँ नआए पनि चल्छ भन्ने खालको उहाँहरू होला. त्यो त त्यो ठुलो कुरा होइन, एउटा कुरा के हो चुनौती होइन होइन को के हो त्यो उनीहरूको कुरा हो. तर एउटा कुरा के हो भने ठुलो शक्ति भएपछि अब 2-4 साना शक्तिलाई पेलेर पनि जान सकिन्छ, यो कुनै नबुझ्ने कुरा होइन. तर यदि इफ केपी इज सिन्सियर, अरूमा होइन देशभक्तिमा पनि ऊ सिन्सियर हो भने र डेमोक्रेसीमा मात्रै सिन्सियर हो भने, ऊ मार्क्सवादको पनि एकछिन छोडिदिउँ, केपी ओली अहिले पुँजीवादी अथवा बुर्जुवा समाजवादी भए पनि
मुद्दामा हामी सहकार्य पनि हुनसक्छ आउँदा दिनहरूमा, मुद्दामा राष्ट्रियताको मुद्दा, जनजीविकाको मुद्दा, सिद्धान्तमा नहोला, साम्यवाद ल्याउने कुरामा, समाजवाद ल्याउने कुरामा उसँग कुरा नमिल्ला, एउटै पार्टी नबनौँला, तर जनताको जनजीविकाको कुराहरू, विकास निर्माणका कुराहरू, राष्ट्रियता रक्षाका कुराहरू, समाजका समस्या हल गर्ने कुरामा साझा कुराहरू भयो भने त त्यहाँ तालमेल त तब पनि हुनसक्छ नि. चाहे एमालेलाई हामीहरूले यो बुर्जुवा समाजवादी हो, यो कम्युनिस्ट हुँदै होइन भने पनि हामी सहकार्य हुन सक्ला यदि त्यस्तो स्थिति आयो भने. त्यस कारण हामीले त्यस बेला भनेका थियौँ कि अब तालमेल गरौँ. अब उनीहरूले हामीलाई तालमेलै नगर्ने भएपछि, हँसिया तारा र सूर्य चिन्हमा तालमेल नहुने भने, जब कि उनीहरूले पछि अब हँसिया हथौडामा पनि तालमेल गरे, गिलाससँग तालमेल गरे, गाईसँग तालमेल गरे, हामीसँग किन गरेनन्? वास्तवमा केपी ओलीको हामीप्रति कुनै डर पनि होला, कुनै नफरत पनि होला, कुनै बदलाको भावना पनि होला, अथवा उनीहरूको राजनीतिभित्र विस्तारवाद पसेको होला र विस्तारवाद बोलेको पनि होला, होइन, उनीहरूभित्रको एन्टी कम्युनिजम बोलेको पनि होला, होइन, के हो आई डोन्ट नो इट, होइन. तर केपी ओलीले मसँग नेकपा मालेसँग तालमेल नगर्नुपर्ने कारण के छ? हाम्रो देशभक्तिमा धब्बा नलागिकन देशभक्तिको राष्ट्रियताको कुरा उठाउने नेकपा माले नि हो. कहिले चर्को उठायौँ होला, कहिले नरम उठायौँ होला, तर यसले गलत गर्यो भन्ने त कसैले भन्न सक्दैन. जो देश राष्ट्रवादीहरू छन्, हामीले डेमोक्रेसीको निम्ति लड्यौँ र त्यो डेमोक्रेसीमा पनि दोषरहित धब्बारहित ढङ्गले हामी डेमोक्रेसीको निम्ति निरन्तर लडिरहेका छौँ. हामी कसैको आड भरोसामा होइन, हामी एक्लै भएर वामदेव सामदेव सारा गएर हामी चाहिँ पुरै सिलो सङ्गालो गरेर पार्टी बनाउने बेलामा पनि हामी नीतिमा उभिएका थियौँ, हामी कमजोर भयौँ भनेर हामी गलत बाटोमा थिएनौँ. हामी त्यसपछि पनि सङ्गठित भएर फेरि उठ्यौँ, सात दलमा एउटा घटक बनेर पुग्यौँ. हामी चाहिँ सात दलको आन्दोलनमा एउटा भनौँ न त्यो प्रतिगमन विरोधी आन्दोलनमा हामी पनि सहभागी भयौँ. उनीहरूले हामीलाई रिकगनाइज गर्नु पऱ्यो. हामी पहिलो संसदमा पनि पुग्यौँ, दोस्रो संसदमा निर्वाचित भएर पुग्यौँ, पहिलो मनोनित संसदमा पुग्यौँ अन्तरिम कालमा, त्यसपछि दुइटै संविधान सभामा पुग्यौँ, होइन. हामी त आफ्नै बुताले पुगेका हो नि त, जनताले साथ दिएर पुगेका हुन्, त्यही कारण हामी गए पनि उनीहरूसँग मन लाग्छ. तर एउटा उनीहरूले हामीलाई सहयोगी धान थानेनन्, उनले हामीलाई प्रतिद्वन्दी थाने होलान्, उनले हामीलाई चाहिँ भनौँ न भनौँ आफूलाई पनि आफ्ना गलत कुरालाई पनि औल्याउन सक्ने शक्ति थाने होला, अथवा यहाँनिर त्यस कारण उनीहरूले हामीसँग सहकार्य गरे कुरा जस्तो. या त त्यति बेलाको एमाले भनौँ, अब तत्कालीन तत्कालीन एमाले या त झापाको त्यो आन्दोलन अथवा त्यो विरासतलाई नै नामेट पार्न चाहन्थ्यो, अथवा चाहिँ एउटा कुनै समयको एउटा टावरिङ फिगर एउटा सिपी मैनाली चाहिँ पछि आफ्नै चुनौतीको रूपमा उपस्थित हुन्छ कि, यी दुईवटा शङ्काहरू होला. अब यी धेरै विश्लेषण गर्न सकिन्छ. पर्सनल्ली मैले त्यस्तो विश्लेषण गर्ने भ्याएको पनि छैन. वास्तवमा त्यो एउटा ठुलो घटना हो. म छु नेकपा माले, नेकपा माले सिपी मैनाली जो चाहिँ निरुम पुस्ताको टाइममा जसले आन्दोलनको नेतृत्व गर्यो, यिनीहरू सबै जेलमा हुँदा, कयौँ साथीहरू मारिँदा र विदेशमा निर्वासित हुँदा, पाँच दसजना साथीलाई लिएर मैले त्यो आन्दोलनको मेसेज जोगाउन म लडिरहेँ. मैले कुनै ठुलो पुरुषार्थ गरिनँ. मैले के भने, म मेरो काम मात्रै भन्छु. मैले त्यो गरेर कसैलाई गुण लगाएको, मैले आफ्नै मान्यताको निम्ति म लडेको हुँ. म भागिनँ पनि, म काँतर भएर यत्रतत्र लागिनँ पनि. त्यस्तो बेलामा पनि मैले मोरङको साथीहरूसँग मिलेर 31 सालमा अपिल गरेँ, 32 सालमा सातवटा जिल्लाको साथी मिलेर कोके बनाएँ, त्यसको नेता मलाई नै बनाएँ साथीहरूले. त्यसो भने मैले डटेरै मैले लडेँ. अब मैले लड्दै गएँ. पछिल्लो बेलामा आएर जब मैले जुन अलिक मेरो बुद्धि अलिक परिपक्व भएपछि मैले तत्कालै कम्युनिस्ट गणतन्त्र, तत्कालै राजतन्त्र मास्ने होइन, अहिले तत्काल पञ्चायत ढाल्ने नीति लिउँ भनेर मैले आँटको साथ भने, मैले आँटको साथ मैले यो राजाको शान्ति क्षेत्रलाई पुरा विरोध नगरौँ भने. हुन त माधव नेपालले अस्ति एउटा पत्रिकामा लेखेका रहेछन्, अब यो मदन भण्डारीले शान्ति क्षेत्रको प्रस्तावलाई आलोचनात्मक ढङ्गले हेर्ने दृष्टिकोण नीति सार्नु हो र हामीले त्यसो गरौँ. यो 16 आना मात्रै होइन, यो 10,000% गलत झुटो कुरा हो. म शान्ति क्षेत्रको प्रस्ताव आउँदा म नखुजेलमा थिएँ. त्यहाँबाट मैले त्यो प्रस्ताव आएपछि नखुजेलमा थिएँ. मैले शान्ति क्षेत्रको प्रस्ताव र क्रान्तिकारी दृष्टिकोण भनेर मैले लेख लेखेँ, मैले पार्टीमा पठाएँ कि शान्तिको नाउँमा देशको आन्दोलन रोक्ने कुरालाई हामीले विरोध गर्नुपर्छ. तर शान्ति क्षेत्रको नाउँमा जो विदेशी शक्तिले नेपालको विरोधमा आफ्नो भूमि प्रयोग गर्नु नहुने कुरालाई हामीले साथ दिनुपर्छ. त्यो हाम्रो निम्ति पनि हो. त्यस कारण आलोचनात्मक समर्थन भने त्यो सबैले मानेपछि अलिकति त्यहाँ भारतीयले विस्तारवादको विश्लेषण पसेछ कार्य मालेभित्र, अब तोकोबाट पस्यो त्यो हेरौँला पछि त्यसको विरोध हुन सुरु गर्यो.
अनि मैले पिरोदा चाहिँ मैले के भने अब उनले भने अब प्रमुख दुश्मन राजा हो भन्नुहुन्छ अनि राजाकै प्रस्तावलाई आलोचना सङ्घर्ष समर्थन गर्न त्यसले अप्ठ्यारो हुँदैन भने मैले पनि गमेँ हो ठिक छ अब हामी राजाकै विरुद्ध लड्दैछौँ उसकै प्रस्तावलाई आलोचना समर्थन किन भने तर चाहिँ मैले के भने ठिक छ तर हो यो तपाईँको कुरा म बुझ मान्छु यसलाई हामीहरूले चाहिँ आलोचना समर्थन भनेर राजाप्रति भ्रम पैदा गर्ने उसको दमनप्रति भ्रम पैदा गर्ने काम नगरौँ ठिक छ तर यसलाई हामीले यसको विश्लेषणात्मक विरोध गरौँ छिङ्गो विरोध नगरौँ विश्लेषणात्मक विरोध गरौँ अब यसको शान्ति क्षेत्रको नाउँमा देशको आन्दोलनलाई दमन गर्ने कुराको विरोध गरौँ अर्को पक्ष बाह्य शक्तिहरूले नेपालको विरोधमा आफ्नो भूमि प्रयोग नगर्ने कुरालाई साथ दिने गरी त्यसलाई विरोध नहुने गरी हामी हाम्रो आन्तरिक वर्ग सङ्घर्ष रोक्ने कुराको यसमा रहेको पक्षको चाहिँ विरोध गरौँ भनेर म एक स्टेप डाउन भएँ तब पनि मदन भण्डारीले त्यसलाई मानेनन् त्यसपछि उनीहरूले शान्ति क्षेत्रको प्रस्तावमा मैले त्यो कुरा लिएको हुनाले मलाई राजावादी भने त्यसपछि मदन भण्डारीले शान्ति क्षेत्रको विरोधमा एउटा पुस्तिका लेखेका छन् जहाँ उनले चाहिँ यो कुरा राजाले चाहिँ यो शान्ति क्षेत्रलाई किन विरोध गर्नुपर्छ भन्ने कुरा उनले तर्क दिएका छन् किन मैले शान्ति क्षेत्रको बारेमा आलोचना दृष्टि दिँदाखेरि मलाई र्याक्री पारेर विश्लेषणात्मक विरोध गर्ने ठाउँमा हामी पुग्यौँ त्यस हदसम्मलाई म पनि उचित ठान्छु होइन तर मेरो त्यति गर्दा पनि मलाई चाहिँ राजावादी भनेर शान्ति क्षेत्रको प्रस्तावमा विश्लेषणात्मक विरोध गर्नुपर्छ भन्दा पनि मलाई राजावादी भनियो तिनै मान्छे अहिले शान्ति क्षेत्रको प्रस्तावका चाहिँ आलोचनात्मक समर्थन गर्ने भनेर भन्ने माधव नेपालको त्यो पुस्तक त मसँग पनि छ माधव नेपालले त केही पत्रिकाको साप्ताहिकमा भने उनले त्यो के आधारमा भनेका हुन् के नैतिकता हो एउटा राजनीति गर्ने मान्छेको यति म पनि जिउँदैछु मदन भण्डारीका हस्ताक्षरहरू पनि जिउँदैछन् सग्लै छन् अनि उसले यति सफेद झुट बोल्ने पछि वामदेवले पछि एउटा अर्कोमा पनि लेखेछन् अब त्यो वामदेवले हामी मसँग चाहिँ एमाले पछिल्लो बेलामा 39 साल अनि जनमत सङ्ग्रहपछि पार्टीभित्र विवाद उठ्यो म के पक्षमा थिएँ भने गणतन्त्रलाई रणनीतिक लक्ष्य बनाऊ तत्कालको हाम्रो कार्यनीति पञ्चायत ढाल्ने हुनुपर्छ पञ्चायत ढालेर बहुदल ल्याउने अथवा पार्टी स्वतन्त्रता वैधानिक भाषामा पार्टी स्वतन्त्रताको कार्यनीति नयाँ जनमतको रणनीति म पक्षपोषण गर्थेँ उनीहरूले त्यसलाई दक्षिणपन्थी भने अनि उनीहरूले के अरे पछि मलाई 2039 सालको कार्तिक 22 गते मलाई यिनीहरूले कारवाही गरेर हटाए त्यस बेला सङ्घमा वामदेव गौतमले एउटा कार्यक्रम अगाडि सारे नयाँ जनवादी लक्ष्य हो र तत्काल अहिले देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार जस्तो कार्यक्रम जहाँ चाहिँ जो गणतन्त्रको कार्यक्रम हो तत्काल गणतन्त्र ल्याउने कार्यनीति लिनुपर्छ भन्ने उनको प्रस्ताव आयो मैले त्यो बैठकमा पनि मैले त्यसलाई भने यो गलत छ यो नलिउँ म त्यसमा सहमत छैन ठिक छ नयाँ जनवादको गणतन्त्रको रणनीति इट इज ओके मेरो पनि त्यही नै हो तर तत्काल न जनगणतन्त्र न गणतन्त्र वामदेवले के ल्याएको थियो भने अन्तरिम जनवादी सरकार गठनको कार्यनीति भनेर ल्याएका थिए जो अन्तरिम जनवादी सरकार भनेको राजालाई राजतन्त्रलाई हटाएर गणतन्त्रको अन्तरिम जनवादी सरकार ल्याउने 2066 जस्तै कार्यक्रम ल्याउने तर त्योभन्दा केही कुरा क्रान्तिकारी कुरा थपेर ल्याउने भन्ने थियो त्यसमा म असहमत भएँ मैले भने अहिले पनि हेर्नुहोस् कमरहरू अहिले पनि हामीले चाहिँ अब यो जनसङ्ग्रहमा धाँधली गरेर हराए त्यो रिजल्टलाई हामीले मानेनौँ त हाम्रो नैतिक कर्तव्य पनि हो कि हामी बहुदलको निम्ति अरूहरूसँग मिलेर आन्दोलन गरौँ किनभने हामीले जनमत सङ्ग्रहलाई पहिले बहिष्कार गर्ने भन्यौँ पछि उपयोग गर्ने ठाउँमा पुग्यौँ अन्तिम बेलामा नीतिगत बहिष्कार गरौँ भन्नु मैले चाहिँ नीतिगत बहिष्कार नगरौँ त्यसलाई भाग लिउँ भन्दा पनि बाध्यतापूर्वक चाहिँ नीतिगत बहिष्कारमा गयौँ माने हामीले बहिष्कारको विरोध गर्ने तर बहिष्कारको अभियान नचलाउने त्यो गरेर अलिकति बहुदलप्रति खस्ने मत नघटोस् भन्ने उद्देश्यले त्यो गरियो र त्यसपछि जनमत सङ्ग्रहको घोषणा भएपछि हामीले यो धाँधलीले जिताएको हो त्यस कारण यसलाई मानिँदैन भनेपछि त बहुदलप्रति पार्टी स्वतन्त्रताप्रति त हाम्रो सहानुभूति र समर्थन हुने भयो त्यसपछि मैले भने त्यसलाई कार्यनीतिमा डेभलप गरौँ अब मैले त्यसैले बहुदल पार्टी निरङ्कुशताको विरुद्ध निर्दलको विरुद्ध पार्टी स्वतन्त्रताको कार्यनीति र नयाँ जनवादको गणतन्त्र प्राप्त गर्ने रणनीति ल्याउँ भने यसलाई त्यो एमालेका साथीहरूले बहुमत अत्यधिक बहुमतले यसलाई यो पार्टी स्वतन्त्रताको कार्यनीतिलाई दक्षिणपन्थी अवसरवाद काङ्ग्रेस परस्त सोचाइ भने
अनि शान्ति क्षेत्रको प्रस्तावलाई विश्लेषणात्मक ढङ्गले विरोध गर्ने कुरालाई हिजोको कुरा त चेन्ज गरेर त्यहीँ आइसकेको थियो विश्लेषण त्यसलाई उनीहरूले राजा परस्ती भने. यो कुरा भइसकेपछि मैले त्यो 2039 सालको कार्तिक 22 गतेको त्यो बैठकमा जहाँ यो कार्यक्रम कार्यदिशाको बारेमा छलफल भयो त्यहाँपछि मैले भने महासचिवको कुरा उठो म महासचिव थिएँ मैले भने ठिक छ मैले त्योभन्दा अगाडि 5-6 महिना अगाडि नै मैले माधव नेपाल नाम नोट गरेर भन्नुहोस् माधव नेपाल झलनाथ खनाल अरे अमृत बोहरा र दिवङ्गत जीवराज आश्रित उहाँहरूलाई म बस्ने डेन आश्रयमा बोलाएर सँगै खाना खाएर मैले प्रश्न भने तपाईँहरूसँग हेर्नुहोस् कार्यनीतिमा कुरो मिलिरहेको छैन मेरो अब तपाईँ शान्ति क्षेत्रको प्रस्तावमा मिलिरहेको छैन अब कार्यनीति भनेको कुनै पनि पार्टीको निम्ति अत्यन्त महत्त्वपूर्ण विषय हो अब तपाईँहरूलाई मैले आउँदा दिनहरूमा कन्भिन्स गर्न सकेँ तपाईँहरू कन्भिन्स हुनुभयो पनि त ठिकै छ तपाईँहरूले मलाई कन्भिन्स गरेर तपाईँहरूको अहिले राजनीतिक स्वतन्त्रता भने गणतन्त्रको कार्यनीतिमा मलाई कन्भिन्स गर्नुभयो धेरै कुराले भनेदेखि त्यो पनि ठिकै छ तर कन्भिन्स भएन भने अर्को जब तपाईँहरूको बहुमत औपचारिक ढङ्गले हुन्छ अहिले बसमा तपाईँहरू बहुमत देखिँदै हुनुहुन्छ बैठक गरेर जब औपचारिक त कायम हुन्छ म त महासचिव हुन मिल्दैन त्यसो भए म एउटा महासचिव पद छोड्छु यदि प्रश्न कुरा मलाई मैले पिएललाई पढ्दा उहाँले नीति अनुसारको नेतृत्व हुनुपर्छ भने नेतृत्व चाहिँ नीतिको आधारमा चुनिनुपर्छ भन्ने उहाँको मान्यता हो म पनि त्यो मान्यताको पक्षधार हुँ किनभने म एक्लो मान्छे तपाईँहरूको नीतिभन्दा भिन्न लिएर म महासचिव भइरहेँ भने तपाईँहरूको पनि कोअपरेसन पाउँदिनँ मैले एक्लै पनि पार्टीलाई हाँक्न सक्दिनँ त्यही कारण मैले स्टेप डाउन गर्नै पर्छ म तपाईँहरूलाई चाहिँ बैठकको बेलामा म अन्तिम बेलामा कुरो मिलेन म महासचिव हट्छु भनेर म तपाईँलाई अप्ठ्यारो पार्दिनँ यसबिचमा यदि हामी म तपाईँहरूको कुरामा पुगेँ भने इट इज ओके मैले हाँकेको छु हाँक्दै रहन्छु होइन तपाईँहरूलाई मैले आफ्नो कुरामा ल्याउन सकेँ त्यो पनि ओके छ म हाँकिरहन्छु तर कारणवश तपाईँहरू बहुमतमा एकापट्टि म अर्को मतमा एकापट्टि भयो भने मेरो नैतिक दायित्व हुन्छ मैले पार्टीको महासचिव पद छोड्नुपर्छ म तपाईँलाई अहिले नै एस्योर गर्छु कि म तपाईँलाई एकदम इमान्दारीको साथ म राजीनामा दिन्छु म तपाईँलाई कोअपरेट गर्छु र म काम गर्छु तर यसको निम्ति तपाईँहरू प्रिपेयर हुनुहोस् हामी एकै ठाउँमा भयौँ भने इट इज गोज अन लाइक दिस होइन यदि यत्रो कार्यनीतिको बसमा हामी फरक फरक ठहरमा भयौँ भने मैले छोड्नुपर्छ उहाँको प्रतिक्रिया कस्तो अनि सुन्नुहोस् न मैले त्यो भनेपछि त्यस्तो नहोस् हामी छलफल गरौँ भन्नुभयो त्यसपछि मैले के भने हेर्नुहोस् त्यो छलफल पनि गरौँ दोस्रो कारण म महासचिवको हिसाबले म तपाईँलाई के अधिकार दिन्छु भने तपाईँहरू सिसिएमको बिचमा को यदि त्यस्तो भयो भने को महासचिव हुने हो एसिपी मैनालीले अल्पमतमा परेको कारणले हट्नुपर्ने हो भने कसले हुने हो त्यो तपाईँहरूको बिचमा अहिलेदेखि छलफल गर्न म तपाईँहरूलाई अनुमति दिन्छु यसलाई म गुटबन्दी भन्दिनँ अनुशासनहीन म काम भन्दिनँ किनभने मैले यो देखिरहेको छु कि पछि बैठकमा मात्रै त्यस्तो भयो भने महासचिवले हामीलाई अप्ठ्यारो पारे अक्रम पारेर ठक्कर लगाए भन्ने कुरा आउला त्यो हुन होस् भन्न चाहन्न म तपाईँलाई भन्छु भने अब दुर्भाग्यवश जीवराजजीको त देहावसान भयो अमृत बोहरा अहिले पनि जीवित हुनुहुन्छ माधव नेपाल अहिले पनि जीवित छन् उनीहरूले भन्नुपर्छ कि मैले त्यो भनेको थिएँ कि थिइनँ मैले उनीहरूलाई बैठक कार्तिकमा भयो सायद त्यही असार साउनतिर भनेको हुनुपर्छ र त्यो भनेको क्रममा उनीहरूले अब कुरा पनि गरेछन् उनीहरूले झलनाथ खनाल त्यस बेला प्रवासमा काम गर्थे मैले उनलाई अलिक बुझकी मान्छे छन् यिनीहरूले अलिकति कुरा बुझ्छन् कि भनेर बोलाएको पनि थिएँ अब उनलाई रिसिभ गर्न माधव नेपाल रूपन्देहीमा भैरवमा गए त्यहाँ एउटा सेल्टर थियो त्यो सेल्टरमा उनले बोलाएर ल्याए अनि त्यहाँ उनले मैले दिएको अधिकारलाई प्रयोग गरेर सबै कुरा माधव नेपालले भने मैले भन्नुहोस् भनेकै थियो भन्छ अब यस्तो यस्तो पऱ्यो अब महासचिव अल्पमतमा पर्नुभयो भने के गर्ने को हुने अब म पनि भने माधव नेपालले म पनि तयार छैन जीवराज पनि तयार भएन अब खलाना को तयार भएन तपाईँ हुने हो कि भन्दा त्यो झलनाथ खलाना जसलाई मैले त्यत्रो विश्वास गरेको थिएँ उनले मसँग एकचोटि पनि भेटेर कुरा गर्न तयार नभइकन उनले हुन्छ भनेछ उनी आफू तयार भए म हुन्छ भनेछ उनीहरूले राजा खोज्दै थिए ऊ तयार भयो नेता खोज्दै थियो उनी तयार भयो तयार भएकोमा मलाई कुनै आपत्ति छैन तर एउटा कुरा के भने उनी उनलाई मैले बोलाएर उनी आउँदै थिए होइन टिल देन त उनी पार्टीको महासचिव मै थिएँ मैले उनलाई बोलाएको थिएँ ठिक छ उनले सुन्नुपर्छ उनलाई लाग्न पनि सक्छ त उनी हुन पनि सक्छ तर कमसेकम एउटा के रहेछ त महासचिवको कुरा सुनौ न त महासचिवको कुरा सुनौ र त्यस्तै भएछ भने मैले जिम्मेदारी आएँ बोक्छु भन्न सक्थेँ त्यसमा मेरो अन्यथा होइन भनेपछि कति अवसरवादी मान्छेहरू रहेछन् कति पदलुलु रहेछन् तिनीहरू होइन
अनि उनले मतलब यो तपाईँले त्यसलाई चाहिँ कसरी भन्नु खोज्यो कि उहाँको एकजना बदमासी हो अथवा त्यो तपाईँ विरुद्धमै एउटा खालको कुनै केही योजना षड्यन्त्रहरू नै भएको थियो होइन त्यो म त्यो जान्दिनँ मैले अनि मैले नि मैले भनिनँ नि मैले पहिले नि त्यो कुरा देखेकोले कुरा मिले ठिकै छ नमिलेदेखि चेन्ज हुन्छ चेन्ज हुने कुरालाई मिटिङमा मात्रै होइन अहिलेदेखि तपाईँ गर्नुहोस् अहिले तपाईँले कुरा पनि गर्नुहोस् भनेको मैले त्यो झलनाथसँग कुरा गरेको मलाई कुनै आपत्ति पनि छैन मलाई आपत्ति के लागेको भने झलनाथ खनाल जसलाई मेरै इन्सिस्टेन्समा भित्र आउँ कुरा काम गरौँ भनेर मैले बातचित गर्न पनि बोलाएको जिम्मेदारी दिन पनि बोलाएको तर तिनी कस्ता मान्छे रहेछन् कि उनी मसँग एकचोटि भेटेर ल ठिक छ तपाईँको कुरा भयो म एकचोटि महासचिव पनि कुरा गर्छु त्यसपछि के हुन्छ विचार गरौँला भन्नु पनि सक्थेँ नि त भनेपछि कति पनि सिन्सियरिटी नभएका लाभ भएपछि जसलाई पनि हान्न लात हान्न सक्ने मान्छेहरू रहेछन् मेरो वरिपरि पनि होइन खैर त्यो भयो पछि अब बैठकमा जब म कार्यक्रममा पनि उनीहरूले र कार्यदिशामा म अलग अल्पमतमा भएँ शान्ति क्षेत्रमा म अल्पमतमै थिएँ त्योपछि मैले राजीनामा दिने कुरा गरेपछि उनीहरूले बहुमतले हामी अलगै कुरा गर्छौँ भने मलाई के लाग्छ मैले अलगै कुरा गर्न पनि मैले अनुमति दिएँ तर मलाई अहिले के लाग्छ भने त्यो चाहिँ मैले गलत गरेछु क्यारा किनभने त्यो त पोलिटिकल कुरा हो मेरो सामनेमा पनि बसेको भए कुनै षड्यन्त्रकारीले मेरो अनुचित कुरा गर्न पाउने थिएन होइन मैले पनि आफ्ना अरू अन्य कुराहरूको मैले पनि डिफेन्ड गर्न पाउँथेँ त म धेरै लिबरल भएछु अलिकति डिक्टेट हुनु पर्यो अनि मैले त्यहाँ मेरो महासचिवको भने जुन भनौँ न एउटा जिम्मेदारी हो त्यो जिम्मेदारीमा मैले तपाईँहरू कुरा गर्नुहोस् भनेर मैले भन्नु हुने थिएन म अहिले भन्छु किन मेरो अगाडि बातचित हुनु किन त्यो पोलिटिकल कुरा हो मैले पनि पोलिटिकल्ली छ महिना अगाडि पाँच छ महिना अगाडि उनीहरूलाई भनिसकेको कुरा हो होइन अगाडि भनिसकेको कुरा हो भनेपछि त्यो पोलिटिक त्यहाँ पनि मैले भने अब म अल्पमतमा परेँ म अल्पमतमा परेकोले महासचिव पदमा बसिरहन मेरो नैतिकताले नदिने भएकोले राजीनामा दिन्छु भनेर म दिन्छु भनेर मैले लेखेर दिएँ त्यसपछि उनीहरूले अलग्गै बसेर छलफल गर्न खोजेँ मैले त्यस बेला हुन्छ भने मैले भन्नु हुने थिएन किनभने त्यहाँ धेरै भनौँ पेटी इन्ट्रेस्टका मान्छेहरू पनि हुन्थे मैले त्यस्तो ठान्दिनँ थिएँ अहिले आएर मैले ठान्छु त्यस बेला त त्यसपछि उनीहरूले त्यसपछि त्यसो पछि उनीहरूले अब म के थियो भने इत्तफाकले घरमाथि र घरमुनि कुरा भएको अब घरमुनि कुरा भएको चर्चाको कुरा म पनि सुन्थेँ त्यहाँ कसैले भनौँ यो सिपीले हामी सबैले यति रिक्वेस्ट गर्दा पनि आफ्नो मत बदल्दैन भौतिक भोलि कथम कदाचित सिपीले भनेको ठिक हामीले भनेको बेठिक ठहरो भने त हामी त दुनियाँका कहीँ कहाँ रहँदैनौँ त्यही कारण यसलाई अब अहिले राजीनामा स्वीकार गर्ने होइन यसलाई उठ्न नसक्ने गरी कारवाही गर्नुपर्छ भनेर एउटा कुनै स्वरले भन मैले सुने कसले भनेको म अहिले भन्दिनँ त्यो म किनभने म आफै पनि कन्फर्म छैन म दुई चारजनामा मेरो स्वरले उसको प्रवृत्तिले दुई चारजना हुनसक्छ भन्ने म ठान्छु तर मैले सुने यो सुनेको चाहिँ एकदम साँचो हो कि उसलाई चाहिँ राजीनामा स्वीकृत गरेर भोलि हामी गलत भयौँ भने उसले त हामीलाई चाहिँ धेरै हेप्छ मैले त हेप्नको लागि त कुरा गरेको थिएँ मैले त आफ्नो आस्था राखेको थिएँ अनि त्यसपछि उनीहरूले गएपछि त्यो कुरा निर्णय उनीहरू गरे आएर एक घन्टा लगाएर झलनाथ खनालले लामो पुराण सुनाए जस्तो सुनाए र तपाईँलाई गर्न सकिन्न तपाईँलाई कारवाही गर्ने भन्नु मैले किन कारवाही गर्नुहुन्छ मैले भने मैले के गरेको छु मैले त यो कुरा तपाईँहरूलाई त्यति अगाडिदेखि भनेको अहिले पोलिटिक्स मिलेन नीति मिलेन म हट्छु भनेर म स्वेच्छाले भन्दैछु तपाईँले पाँच छ महिना अगाडि जेलमा एउटा चिठी लेख्नुभयो र त्यो चिठी पक्रा खाएको भए पार्टी तहस नहस हुन्थ्यो भने अब एउटा वास्तविक के हो चिठी लेखेको पनि हो एउटा सेल्टरमा थियौँ त्यसमा म थिएँ माधव नेपाल थिएँ जीवराज आरसी थिएँ अमृत बोहरा थिएँ पहिलेको हाम्रो चलन के थियो भने चिठी लेख्दा कार्बनमा लेखिन्थ्यो दुई कपी तिन कपी गरेर कार्बनमा डटपेनले धसेर लेखिन्थ्यो र लेखेपछि मासुजीले लेखेको कुरालाई पढेर सेन्सर गरेर पठाउने कुरा थिएन पढेर पछि पनि सेन्सर गर्न सकिन्थ्यो मैले लेखेँ र त्यो पुर्याउने जिम्मा अमृत बोराको भएकोले त्यसलाई स्टिच गरेर मैले अमृत बोरालाई जेलभित्रका साथीहरू आरके केपी मननाच झल यो मननाच कमलहरूलाई पढ्नको निम्ति उनीहरूलाई केन्द्रीय तहको नेता मानेकोले पढ्नको निम्ति पठाएँ र अर्को कपी थियो त्यो अर्को कपी मैले माधव नेपाललाई दिएँ तपाईँहरू पढ्नुहोस् भनेर माधव नेपाल जीवराज शास्त्री सबैले पढ्नुहोस् भनेर किनभने अब त्यहाँ पढ्ने समय पनि थिएन र पहिलेको हिसाबले पठाइयो उहाँहरूले पनि लानुभयो मैले उहाँहरूलाई कपी दिएँ त्यो गोप्य पनि होइन षड्यन्त्र पनि होइन त्यसमा केही कुरा थियो भने त्यो बिचमै आलोचना आत्मालोचनाको विषय पनि हुनसक्थ्यो होइन कुनै कुरा लेख्ने नलेख्ने विषयमा केही भएको भए त्यो कुरो पनि कहिल्यै भएन
आलोचना आत्मालोचना पनि भएन यो कुरा धेरबो थोरबो भनेर अब मैले त्यहाँ भित्रको पोलिटिकल डिबेटको कुरा लेखेको थिएँ मैले कोही मान्छेको नाम नलिकन यस्तो यस्तो प्रवृत्ति छन् म यस्तो सोच्छु कोही साथी यस्तो सोच्छन् हाम्रो पार्टीको बढ्दैछ आदि इत्यादि मैले त्यो लाक्षणिक भाषामा मात्रै लेखेको थिएँ पक्रेर हालेको पनि छाङछुङ त्यो नाङ्गेझार त हुने थिएन होइन तर त्यो पक्रा पनि खाएन साथीहरूले पढेँ अब भित्र चिया दिएँ कि पोले कि के गरेँ त्यो आई डोन्ट नो इट होइन अब मैले दिएको कपी यिनीहरूले के गरेँ त्यो उनीहरूले जान्ने कुरा हो अस्ति वामदेवले के लेखेछन् भने यो चाहिँ शिवले चाहिँ यसरी चिठी लेखेकोले पार्टीलाई डिस्ट्रोय गर्न खोजेकोले चाहिँ कारवाही गरिएको भनेर यो कार्यनीतिमा कार्यक्रममा भयो तर विरोध र त्यो नमिलेकोले मैले अल्पमतमा परेकोले राजीनामा दिने कुरा छ महिना चार पाँच महिना अगाडिदेखि नै जानकारी दिएर त्यो बैठकमा त्यो भएपछि मैले राजीनामा लेखेर दिएपछि उनीहरूले म माथि कारवाही गरेको कुरा त्यो वामदेव गौतमले पनि झुटो बयान गरेका छन् यी कल्चर नभएका मान्छेहरू हुन् होइन यिनीहरू त्यस कारण त्यो पार्टीमा चाहिँ त्यस बेलादेखि सिपी मैनालीको विरोधमा एउटा ग्रुप बनेको छ सिपी मैनालीले जे बनेको रहेछ कि अहिले आएर मलाई लाग्यो माधव नेपालले यति झुटो बोल्छन् जस्तो मलाई लागेको थिएन किनभने माधव नेपाल कोअर्डिनेसन केन्द्र बनेदेखि पछिसम्म नै होइन उहाँ सेकेन्ड म्यान भएर म फर्स्ट म्यान भएर काम गरेको हुनाले उनी बडो इमान्दार सक्रिय मान्छे लागेको कुरा भन्ने पनि मान्छे उनका सुझाव सल्लाहलाई मैले गम्भीरतापूर्वक पनि लिने गर्थेँ कयौँ कुराहरू फेरबदल पनि हुन्थे होइन फेरि धेरै उनी भनेको काम गर्छु भनेको कुरा गर्ने मान्छे खटेर काम गर्ने म उहाँको त्यो तत्परतालाई मैले सम्मान गरेको र यति घनिष्ठ भएर काम गरेको मान्छे र लास्ट कुरो पनि उसलाई भनिसकेको मान्छेले र मदन भण्डारी र शान्ति क्षेत्रको प्रस्तावमा के भएको कुरा पनि ए टु जेड थाहा भएको मान्छेले जब कि मदन भण्डारीले शान्ति क्षेत्र प्रति भनौँ न आलोचनात्मक समर्थन गर्ने नीति ल्यायो भन्ने कुरा लेखेर गए मैले एकदम दिमागमा झन्का छुट्या हो भयानक षड्यन्त्र चल्दैछ वामदेवले हिजो अस्ति एउटा कान्तिपुर कि के साप्ताहिकमा लेखा छ त्यो जुन छ त्यसमा मलाई दोषी देखाउँदै मलाई अयोग्य असक्षम कोहीसँग नमिल्ने यसो नगर्ने नउगर्ने पार्टीलाई तोडफोड गर्न खोज्ने एउटा खलनायक जस्तो चित्रित गरेर उसलाई हटाइएको भनेर लेख्छ त्यो मान्छेले यिनीहरू कल्चर नभएका र वास्तवमा म मैले भन्दै आएको थिएँ कि वास्तवमा एमालेमा जुन मालेमा हिजो जुन ढङ्गले यिनीहरूले म एउटा त्यस्तो डेडिकेटेड मान्छे झापा विद्रोहमा म लागेँ धेरै साथीहरू निर्वासित हुनुभयो समातिनुभयो मारिनुभयो ती सबै विभत्सत्ताको अगाडि पनि म एक्लो मान्छे बसेँ मलाई लाग्छ के म अहिले सुन्छु यो गढीमाईमा हजारौँ लाखौँ खसी बोकाएर राँगाको अगाडि एउटा दुब्लो राँगाको अगाडि ती हजारौँ खसी बोकाएर राँगालाई काट्दाखेरि त्यो एउटा दुब्लो राँगालाई मा कस्तो मनस्थिति हुन्थ्यो होला मेरो मनस्थिति त्यस्तै थियो सबै साथीहरू दाजु समातिए रामनाथ समातिए अरू धेरै साथी समातिए धेरै निर्वासित भए मसँग सँगै सुत्ने मान्छे भोलि बिहान भाग्छ निर्वासित हुन्छ यस्तो भयो म एकदम ठिनठिन भएर कसरी टिक्ने कसरी लड्ने भन्ने कुरामा भएको बेला पनि म भागिनँ मलाई पनि धेरै मान्छेले मेरो नजिकका मान्छेले भाग तँलाई मार्छन् तर बाँच्न दिँदैनन् भन्थे हो पनि बाँच्न दिने थिएनन् तर म भागिनँ मैले के भने यत्रो साथीहरूसँगै बस्ने साथीहरू सहिद भएका छन् निर्वासित भएका छन् जेल परेका छन् मैले कसरी भाग्ने मैले भागिनँ र मैले भन्छु मैले पनि मेरो एउटा कमिटमेन्टको कुरा नि त्यसरी लड्ने मान्छे यदि म भागिदिएको भए म भागिनँ भाग्ने थिइनँ र भाग्नु हुने पनि थिएन भाग्नु एकदम तुच्छ काम हुने कायरता हुन्थ्यो तुच्छ हुन्थ्यो त्यो हुने थियो तर म भागिदिएको भए त्यो झापा आन्दोलनमा लागेर जेलमा पर्ने सबै डाका नै हुन्थ्यो नि त त्यसको राजनीति त कसले ल्याउँथ्यो त्यो एउटा डकैत काण्ड नै हुन्थ्यो नि हत्यारा काण्ड नै हुन्थ्यो नि त्यसले राजनीतिक रूप त लिन सक्ने पोलिटिकल हुने थिएन त्यो मैले आफ्नो जमिरप्रति आफ्नो आत्माप्रति आफ्नो कमिटमेन्टप्रति म इमान्दारी भएर उभिएँ र सबै शहीदहरू सबै आन्दोलनकारीहरू सबै निर्वासितहरू सबै जेलमा निर्वा दुःख उठाउनेहरू सबैलाई सम्झेर म अडे हुँ मरे पनि ठिक छ अरू पनि तपाईँको विरुद्धमा त्यो खालको षड्यन्त्र कसले कसरी गरेको भनेपछि म त्यसरी लडेँ होइन मैले जेलमा गएँ म झापामा हुँदा पनि जेल फोड्न खोजेँ काठमाडौँ आउँदा सेन्ट्रल जर्मन त पाइनँ नखुमा गएपछि त्यहाँ कोसिस गरियो त्यहाँ सफल पनि भएँ मेरै नेतृत्वमा गरेको हो यद्यपि भगाउने काममा म अलिकति मैले ध्यान पुर्याउन सकिनँ छु केही कमजोरी भए बाहिर निस्किसकेपछि कसरी आउने 5-7 मान्छेहरू समातिनु भयो होइन त्यो ती कमजोरी छ तर जेल ब्रेक गरेँ नि त्यो जेल ब्रेक गरेको थाहा भएको त हामी 15-16 जनाले नै मारिदिन्थ्यो नि त म पनि मर्थेँ नि त तर मैले त मर्ने डराइनँ नि म पनि
त्यसरी जेल ब्रेक गरेँ, त्यसरी पार्टी बनाएँ, पुष्पलाबाट अलगिने मोदनाथ, यो जीवराज आशिष, मोदनाथ पर्सी, मदन भण्डारीहरूको टिमलाई पार्टीमा मिलाएँ, पूर्वको रातो जेनेरलकोलाई मिलाएँ, माले दलकोलाई मिलाएँ, उताको बेचनहरूको दाङको क्रान्तिकारी दलकोलाई मिलाएँ, सबैलाई मिलाएर पार्टी एकीकरण गर्दै गरौँ भनेर म गएँ, मैले गरेको हो नि त। अब म यसरी गर्ने मान्छे म भन्दैछु कि नीतिअनुसार नेतृत्व हुनुपर्छ, यदि तपाईँको बहुमतलाई मैले कमान गर्न सकिनँ भने मैले तपाईँहरूको नेता हुन मिल्दैन, बहुमतमा म बनाएँ भने मात्रै मैले गर्छु, र तपाईँहरूले बहुमत भयो भने मैले तपाईँहरूलाई सरेन्डर गर्नै पर्छ, तपाईँले गर्नै पर्छ, यो नैतिकतामा उभिएको मान्छे म। अनि यिनीहरूले ल ठिक छ, उनीहरूले मलाई, मेरो सबभन्दा दुःख के भने उनीहरूले मलाई जुन ढङ्गले त्यस बेला कारवाही गरेर हटाए यो सोह्रैआना अराजनीतिक कुरा थियो, मैले अहिले म अब पछि बुझौँला इतिहासले अरू धेरै कुराहरू उत्खनन गरेर अहिले नि म भन्न सक्दिनँ, तर त्यो चाहिँ सोह्रैआना अराजनीतिक कुरा थियो, किनभने मैले ल मैले पान्दसलाई चिठी लेख्दा पनि केही कमी भएन, आखिर त्यो चिठी लेखेर चिठी पक्रा परेर मान्छे भित्र बाहिरको पार्टीलाई नोक्सान भएको भए पनि होइन, अब वास्तवमा कारवाही गर्ने कुरा एउटा हुनसक्थ्यो, त्यस्तो पनि भएको होइन, फेरि चिठीमा त्यति धेरै जघन्य कुरा पनि थिएन, अब केही केही कुरा डिबेट नलेख्नु पर्छ भनेको भए पनि त म आत्मालोचना गर्थेँ होला, मलाई नसिहत दिन सक्थ्यो होला, तर महासचिवबाटै हटाउने किसिमको त त्यो कारण हुन सक्दैन थियो नि त होइन। अब मलाई उनीहरूले म त्यति भएपछि म खुलस्त कुरा गर्ने मान्छे, मैले छ महिना तिन चार महिना अगाडि उनीहरूलाई जानकारी दिएको मान्छे, यदि बहुमत हामी एक ठाउँमा भएनौँ भने तपाईँहरूले पार्टी चलाउनुपर्छ, तयार हुनुहोस् भनेर त्यति अगाडि नै मैले उहाँहरूलाई चाहिँ एउटा भनौँ न एउटा सुविधा, एउटा त्यो ल्यान्डिङको सुविधा दिएको मान्छे, मैले अल्पमतमा परेपछि मैले राजीनामा दिएपछि मेरो राजीनामालाई स्वीकार नगरिकन मलाई नभएको फतुर लगाएर मलाई चाहिँ निष्कासन गर्ने, यिनीहरू अराजनीतिक मान्छे हुन्, यिनीहरू प्रतिशोधी मान्छेहरू हुन्, यिनी निम्न पुँजीवादी नै हुन्। अब मैले भन्दै आएको थिएँ त्यस घटनादेखि एमालेमा चाहिँ अपसंस्कृति आएको छ, त्यस बेलादेखि एमालेमा गुटबन्दी आएको छ, जबसम्म त्यस पोइन्टमा पुगेर उनीहरू गल्ती महसुस गर्दैन तबसम्म एमालेमा त्यो गुटबन्दी सिधिँदैन, त्यही गुटबन्दीले यिनीहरूलाई सिध्याउँछ। ठिक छ, अहिले वामदेवले पनि ल्याएपछि मलाई अब यी दुईवटा माधव नेपालको एउटा संस्मरण र वामदेवको भर्खरको संस्मरण पढेपछि भयानक षड्यन्त्र भएको रहेछ, जनषड्यन्त्र भइरहेको रहेछ, कहाँबाट कसरी भयो अब त्यो त म अध्ययन भने यो बुझ्यो नि त सरासर, मैले अहिले यति राम्रो न्यारेसन गरेँ, अनि त्यो यस्तो घटनालाई वामदेवले होइन त्यस्तो घटनालाई मदन जीवराज के अरे माधव नेपालले जुन ढङ्गले बङ्ग्याएर प्रस्तुत गरे, यिनीहरूले त मेरो विरुद्धमा मलाई उठ्न नदिन, मेरो पोलिटिक्स किल गर्न यिनीहरू गरे, त्यही भएर हो असोज 11 गते केपी ओलीले तपाईँ पार्टी भएको विघटन गरेर आउनुहोस्, एमालेकै सबै नीति विचार सिद्धान्त मानेर आउनुहोस् भनेको भने उनले खुलेर भने, अब त्यो खुलेर भन्दाखेरि पनि मैले नटेरीपछि म आफ्नो मान्यतामा अडेको हुनाले अहिले यिनीहरू माधव र जलनाथ खान अब तथ्य बङ्ग्याएर मलाई किल गर्न बाटो लाग्यो, लुकी षड्यन्त्र, यो त लुकेर गरेको घात हो, माधव नेपालले षड्यन्त्र गरे, वामदेवले षड्यन्त्र गरे, जब केपीले खुलेआम उनले पार्टी विघटन गरेर एमालेका नीति विचार सिद्धान्त कार्यशैली पद्धति सबै एमालेको अङ्गीकार गरेर आउनुहोस् भन्दा मैले तर्कसहित मैले हुन्न भने, उनीहरूको सूर्यचिन्हमा आउनुहोस् भन्दा मैले तर्कसहित अहिले हुन्न, कुरो मिलेदेखि हुन्थ्यो, कुरो मिलेको छैन, पछि वार्तापछि जे हुन्छ सो गर्ने भने अहिले तालमेल गरौँ भने उनीहरूले मानेनन्, र यिनीहरू त त्यस्तो होइनन् कि भनेको थिएँ, यिनीहरू पनि रहेछन् एमालेको डल्लो एमाले, अब को चाहिँ सग्लो छ, आई डोन्ट नो इट, को सग्लो हुने, इतिहास त एक दिन बग्छ नि त, को हुने हुन्, माधव नेपाल कठरामा आयो, वामदेव नेपाल गौतम पनि आए होइन, मलाई यिनीहरूले यसो गरिहाल्लान् भन्ने लागेको थिएन, त्यस बेलाको त्यही मलाई कारवाही गर्ने घटनामा पनि वामदेवका एक दुईवटा कुरा पोजिटिभ थिए, पहिले सुरुमै महासचिव हटाउने प्रस्ताव राख्ने कि के गर्ने भन्ने बहस हल्लो एजेन्डामा मैले राखे पनि हुन्छ भने प्रचण्ड वामदेवले के भन्यो भने होइन, हाम्रो कार्यनीति कार्यक्रम कार्यनीतिमा छलफल हुँदैछ, त्यसमा कुरो मिल्यो भने महासचिव छँदै हुनुहुन्छ, त्यसमा कुरो मिलेन भने महासचिवको बारेमा छलफल गरौँला भने, उनको तर्कसङ्गत कुरा थियो, जो कि मैले चाहिँ राख्नुहुन्छ भने ठिकै छ भनेर मैले अनुमति दिएको थिएँ, तर उनले त्यसो भन्दा यिन मान्छे चाहिँ न्यायिक मान्छे हुन् होइन, अब मिल्यो भने त मिलिहाल्यो, मिलेन भने त मात्रै न कुरो मिलेन भने मात्रै होइन महासचिव हटाउने कुरा उठ्छ, त यिनीले जायज कुरा गरे भन्ने मलाई लाग्छ, त्यही कारण त्यस्तो जायज कुरा गर्ने वामदेव अहिले आएर 100% झुटो कुरा बोल्न कसरी पुगे, हाम्रोमा रहेको यत्रो राजनीतिक विवाद द्वन्द्व मैले
चार पाँच महिना अगाडि पार्टी छोड्नु महासचिव छोड्नुको लागि मैले राखेको प्रस्ताव त्यसको लागि तयारी गर्नु भनेको कुरा त्यस दिन पनि मैले बातचित भएपछि मैले शान्त मनले लेखेर नैतिकताको आधारमा राजनीति महासचिवबाट हट्न दिएको प्रस्तावलाई लतियाएर तिनीहरूले गोप्य बैठक मागेर गोप्य बैठक गरेर मलाई उनीहरूले जुन कारवाही गर्ने कुरा गरे अहिले आएर उनीहरूले बुझ्नुपर्ने हो नि त्यो गोप्य बैठक बस्नुपर्ने कुरा कुनै कुरा थियो तिनीहरू षड्यन्त्रकारी थिए त्यही कारण यिनीहरू यो यिनीहरूको यो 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 गुट नै सुध्रेर आउँछ कि आउँदैन भविष्यले बताउला होइन त्यस कारण त्यो झन् जति दिन बित्यो त्यो पातली नै होइन त्यो षड्यन्त्र घनीभूत हुँदै जाँदैछ यसलाई इतिहास एउटा समीक्षा पनि गर्ला तर समीक्षा गर्ला त्यो लेखिएला आफ्नो ठाउँमा छ तर यही मैले तपाईँले मसँग कुरा गर्नु मैले यिनीहरूले भनेको हुनाले मैले यो कुरा मैले लेखेर मेरो आत्मवृत्तान्त ल्याउनुभन्दा अगाडि नै यो कुरा मान्छेको दिमागमा पनि गइरहोस् भनेर मैले तपाईँसँग कुरा गरेँ ठिक छ तर अब यहाँ अलिकति जोडौँ अब पछिल्लो यो एमाले माओवादीको एकता ठ्याक्कै तपाईँको एकदम संक्षेपमा यो एकतालाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ अनि यो एकता भनेको कम्युनिस्टहरूको एकता होइन पहिलो नम्बर किनभने एमाले माओवादीले कम्युनिस्ट हुने धर्म छोडिसके गुण छोडिसके दे आर नो मोर कम्युनिस्ट उनीहरूको संयुक्त घोष विज्ञप्तिले जुन गरे त्यसमै पनि प्रश्न भनेका छन् कि संविधानले देखाएको समाजवाद बनाउने र यही संविधान जही होइन त्यो जनताको जनवाद पनि त्यसको अन्तर्वस्तु भनेको के हो त्यही जवजाका अन्तर्वस्तु नै जनताको जनवाद हो नाम जनताको जनवाद नभए भने पनि अन्तर्वस्तु त्यो जवजाका 14 अन्तर्वस्तु त्यहाँ राखेका छन् अनि त्यसलाई जनताको जनवाद भन्ने त्यो बौद्धले जनवादै हो बौद्धले जनवादका अन्तर्वस्तुलाई जनताको जनवाद भन्ने एउटा यो यो नौटङ्की यो एउटा भ्रम यो भनौँ न जनतालाई झुक्याउने एउटा चाल मात्रै हो कुरा उही हो जम्मै तिनै कुराहरू छन् अरू केही छैनन् हेर्नु दुई चारबरू थपिएका होला नि तिनै कुराहरू छन् र उनीहरूले यही यथास्थितिमा यही राजनीतिक संरचनाभित्र रहेर यही भनौँ न यही संविधान र यही वर्गीय सन्तुलन वर्गीय सत्ताभित्र रहेर यिनीहरूले सर्वहारा समाजवाद बनाउने जुन गफ छाँटिरहेका छन् त्यो सबै लाटा सोझालाई थाहा छ कि यही राज्य संरचना यही सरकारको संरचना यही संविधान कानुनभित्र रहेर सर्वहारा समाजवाद त के पुँजीवादी समाजवाद पनि बन्न अप्ठ्यारो होला उनीहरू त्यो ठाउँमा पुगेपछि उनीहरू कसरी कम्युनिस्ट भए उनीहरूको मान्यतै यही सिस्टम यही संविधान यही राजनीतिक संयन्त्र यही राजनीतिक संरचना यही वर्ग संरचनालाई बाट समाजवाद आउँछ भन्छन् उनीहरू अहिले पुँजीवाद सामन्तवाद सिद्धियो भन्छन् पुँजीवाद आइसक्यो भन्छन् साम्राज्यवाद विस्तारवाद सिद्धिसक्यो भन्छन् त्यही कुनै पनि विश्लेषण मार्क्सवादी छैन वर्गीयको मार्क्सवादी कोण अनुसार ठिक ठहरदैनन् र यिनीहरूले भनेको कुराले उनीहरूको यो संयुक्त घोषणा पत्रले नै भन्छन् कि माओवादी जो ताबेदारीवादी थियो र जसले जब जस्तो 21 शताब्दी जनवाद सुरु गरेको थियो एमाले जो सोभियत सङ्घ लगायत अरू समाजवादी मुलुक पतन भएपछि मार्क्सवादलाई बोक्न चाहिँ नसकेर त्यसलाई डेमोक्रेटाइजेसन अफ कम्युनिस्ट पार्टी उनीहरूले समाज परिवर्तनको सिद्धान्त नै जवजाको रूपमा ल्याए त्यसरी उविसर्जनवादी भएको थियो यी दुइटै हन्डर ठक्कर खाँदै दुइटै एमाले र माओवादीहरू एमाले माओवादीको ताबेदारवादलाई एक हदसम्म डाइजेस्ट गर्यो माओवादीले खुला रूपमा एमाले ग्रहण गरेको विसर्जनवादलाई उनले स्वीकार गरौँ ताबेदारवाद र विसर्जनवादलाई स्वीकार्ने दुईवटा ग्रुपहरू कसरी कम्युनिस्ट हुन सक्छन् दे आर नो मोर कम्युनिस्ट त्यस कारण उनीहरूको एकीकरण एकीकरणै हो ठिक छ पार्टी एकीकरण जे नाम दिए पनि क पार्टी ख पार्टी भने पनि एमाले माओवादी केन्द्र भने पनि दुईवटा पार्टीको एकीकरण भयो यो एउटा तथ्य हो यसलाई नो भन्न सक्दिनँ म होइन तर यिनीहरूको एकीकरण कम्युनिस्ट एकीकरण हुँदै होइन यो यिनीहरू दुइटै एउटा ताबे विदेशी ताबेदारीवाद र विसर्जन उन्मुख अर्को विसर्जन मार्क्सवादको विसर्जन गर्ने यी दुई शक्ति परिस्थितिमा उनीहरू एक ठाउँमा उभिएर उनीहरू पार्टी एकीकरण गरे अब एउटा पार्टी एकीकरण गरे र यसको यो एकीकृत पार्टी चाहिँ कुनै पनि आर्थिक कम्युनिस्ट पार्टी हुन नसक्ने उनीहरूको घोषणापत्रले बताएको छ त्यही कारण त्यो इट विल नो मोर कम्युनिस्ट पार्टी त्यो एउटा बढीमा त्यो बुर्जुवा समाजवादी पार्टी हुनसक्छ यद्यपि त्यसको नाम त्यसको झन्डा त्यसका शब्दावली कम्युनिस्टका जस्ता मार्क्सवादका जस्ता छन् त्यति कुरा बाहेक अरू त मार्क्सवादी होइन तर पनि एउटा कुरा तर पनि यदि उनीहरू पुँजीवादी समाजवादी नै भए पनि उनीहरूले चुनावको बेलामा हामी मिलेर चुनाव लड्छौँ बहुमत दिनुभयो भने स्थिरता दिन्छौँ विकास गर्छौँ राष्ट्रियतालाई समर्थन गर्छौँ
र हामी विदेशी चलखेल हस्तक्षेपलाई रोक्छौँ, हामी चाहिँ देशलाई मा व्यापार वाणिज्यमा विविधता ल्याउँछौँ, सन्तुलित विदेश नीति लिन्छौँ भन्ने कुरा यिनीहरूले जुन भन्दै भने, उनीहरू पुँजीवादी सुधार पुँजीवादी समाजवादी बने भने पनि त्यो कुरो लागू गर्न त्यसले रोक्दैन, त्यो कुरो लागू गर्न त्यसले रोक्दैन, किनभने यी कुराहरू जम्मै काङ्ग्रेसले पनि गर्न सक्ने कुरा हो। उनीहरूले आफूलाई चाहिँ कसै कसैले काङ्ग्रेसलाई डेमोक्रेसी सोसियल डेमोक्रेसी भन्छ, यी यति कुरा गर्न कम्युनिस्ट भइरहनु पर्दैन। त्यही कारण एमाले माओवादी अधोपतित भएर बुर्ज समाजवादी पार्टी बने पनि अघि मैले भनेका यिनीहरूले जुन जनतालाई सुनाएका कुराहरू उनीहरू गर्न सक्छन्। कम्युनिस्ट भयो भने त अझ राम्ररी गर्थे होलान्, तर कम्युनिस्ट नहुँदा पनि गर्न सक्छन् र गरून् भन्ने म चाहन्छु। उनीहरू मार्क्सवादी मार्क्सवादबाट पतित भएर पुँजीवादी पार्टी बने पनि उनीहरूले गर्ने कुरालाई जम्मै 100% नगरे पनि 10% भए पनि गर साथी हो, किनभने त्यसो गर्दा देशको भलो हुन्छ, एकता अखण्डता हुन्छ, केही विकास हुन्छ, जनताले केही पाउँछन्। अब त्यो देशै रह्यो भने म एउटा देशभक्त कम्युनिस्ट पनि रहन पाउँछु होइन, त्यो मैले मेरो पनि हितमा हुन्छ, हाम्रो नेकपा मालेको पनि हितमा हुन्छ। त्यही कारण म एकदम त्यसरी गर्छन् भने उनीहरू पुँजीवादी समाजवादी बने पनि त्यसमा मेरो घनघोर विरोध रहे पनि, त्यसमा मैले उनीहरूलाई सराप्ने निन्दा गर्ने कुरा रहे पनि, उनीहरूले चाहिँ जो मेरो विरुद्धमा जो एमालेमा जुन व्यापक षड्यन्त्र गरिरहेका रहेछन् यो माधव नेपाल र यो वामदेवको चाहिँ लेखबाट त्यस्तो ठाउँमा म पुगे पनि केही मतलब छैन, त्यो बेग्लै कुरा हो। उनीहरूले यदि त्यसो भएर पनि ती भनेका कुराहरूको 10% मात्रै गर्छ भने आई विल सपोर्ट देयर स्टेप्स, म पोजिटिभ रहन्छु। तर के भने उनीहरू चाहिँ यति ठुला विश्वासघाती, यति ठुला ढाँट, यति ठुला मार्क्सवादप्रति जनताप्रति राष्ट्रप्रतिका यति ठुला विश्वासघाती, सत्ताको निम्ति जे पनि गर्न तयार, जस्तो रङ पनि लिन तयार यी मान्छेहरूले ती भनेका कुराहरू लागू गर्छन्। उनीहरू पुँजीवादी भएर त्यो कुरा रोकिँदैन, उनीहरू ढाँट बेइमान स्वार्थी पद्लोलुप सत्तालोलुप जनता राष्ट्र सिद्धान्त क्रान्तिप्रतिका विश्वासघाती भएको कारणले उनीहरूको यो मनस्थितिले त्यो गर्न नदिएला। म भन्छु नदियोस्, तिमी त्यस्तै वाल्मीकि हुनुभन्दा अगाडिका डाका नै भइरहौ, तर पनि केही काम गर, केही काम गर ताकि देशलाई मद्दत होस्। ठिक छ, अब एउटा सर्टली एउटा कुरा भनिदिनुहोस् त, अब तपाईँहरू चाहिँ अब के गर्ने, साना वामपन्थी साना कम्युनिस्ट पार्टीहरूको एकीकरण सम्भव छैन अनि एउटा कुरा, हामीले भर्खरै अस्ति निर्णय गरेका छौँ, हामीले एउटा बाध्यात्मक मिति बनाएका छौँ, हामी सबैसँग कुरा गर्छौँ, सबैसँग भन्नाले साना दलहरू वाम दलहरू छ उनीहरूसँग कुरा गर्छौँ। अब इमिडिएट भविष्यमै अब कुरा मिलेर एकीकरण नै भइहाल्ने त म पनि मैले देखेको छैन, किन कुरै गरेको छैन, के कस्ता आउने हुन् थाहा छैन अहिले। तर तपाईँ प्रतिरक्षा पुग्नु हिजो कोही थिएन, हिजो केही, म एउटा अस्कल होस्टलको युनियनको लिडर थिएँ हिजो, म अस्कल होस्टल पछि म महासचिव बने, म पछि एउटा पार्टीको एउटा नेता बने, म त्यो छँदैछु, मलाई त्यो मेरो पद नभए पनि मेरो त्यो ज्ञान तेरो हैसियत मेरो त्यो त छँदैछ। म उप प्रधानमन्त्री पनि भने, हिजो त म एउटा अदना विद्यार्थी थिएँ, म अस्कल होस्टल युनियनको प्रेसिडेन्ट थिएँ, पछि मेची विश्वल युनियन मेची डिग्री क्याम्पसको म अध्यक्ष भएँ, मैले सार्वजनिक जीवनमा मैले पाएको ठुलो पदवी त्यही हो। त्यहाँबाट लडेर म लडेर आफ्नै बलबुता नेपाली जनता जो राष्ट्रवादी छन् जो विकास परिवर्तनवादी छन् जो प्रगतिशील छन् जो उनीहरूको सहायक साथ समर्थनमा मेरो रगत पसिना जोड्दा म यो ठाउँमा आउन सकेँ भने म कसरी अदना छु, म कसरी एक्ला परेको छैन। आई डु बिलिभ इन माई पिपुल, आई डु बिलिभ इन माई ठुलो कुरा अनि स्थिति बद्लिएको, संसदमा हुनु नि सबै थोक हो र, हिजो राणाकालमा संसदै थिएन, तपाईँ मान्छे लडेर राणाशाहीले हटाए, पञ्चायतले राजाले महेन्द्रले संसदै दिएको थिएन लडेर 46 सालमा हटाए, त्यही यो पनि कुनै ठुलो कुरा होइन। आन्दोलनको क्रममा भनौँ न खोलामा पहिलेको छ भने कुनै कहिले छालले किनारमा फ्याँक्छ, कहिले छालले भुँगरीमा लगिदिन्छ, कुन ठुलो कुरा भयो त्यो हेरिन, इफ यु आर रेडी टु स्विम इन द वाटर होइन जे हुन पनि तयार हुनुपर्छ। त्यस कारण हामी आन्दोलनकर्मी हौँ, त्यस कारण यस्तो भएकोमा मलाई रति चिन्ता छैन। चिन्ता के छ भने हो हामीबाट पनि हामी काम गर्ने कुरामा के कमजोरीहरू भयो होला, शैलीमा हाम्रो नीति विचारमा ठिक भए पनि होइन, त्यो नीति विचारमा के नीति विचार लागू गर्ने कुरामा हाम्रो काहीँ ढिलासुस्ती भयो कि, हाम्रो कार्यशैली कमजोर भयो कि होइन, यिनीहरूसँग पहिले नै धेरै पहिले नै नाता तोड्नु पर्थ्यो होला,
निकै लामो समयसम्म यिनीहरू सम्बन्धमा तिमीले यिनीहरू सुध्रिन्छन् कि भन्ने मैले होप गरेँ, त्यो पनि त्यसले पनि मलाई नोक्सान गरौँ कि होइन, यो म त यसमा म गम्भीरतापूर्वक म सोच्छु, म त्यसमा पुनर्विचार रिथिङ्क गर्दैछु, सम्भव छैन सानो कम्युनिस्ट होइन, मलाई लाग्छ एउटा त डेफिनेटली कुरा भएपछि सहकार्य हुन त डेफिनेटली सक्छ, अब एकीकरण हुनको लागि धेरै मूलमूल कुरा मिल्नको लागि इट मे टेक टाइम होइन, अब हुन पनि सक्छ, हुनै सक्दिनँ भन्दिनँ, अब भइहाल्छ भन्न पनि सकिन्छ, समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई, ल अब तपाईँसँग वर्तमान स्थिति र माले एमाले माओवादीको अधपतनको प्रक्रिया र अहिले उनीहरू कम्युनिस्ट नाममा बुर्जुवा समाजवादी पार्टी बन्नको निम्ति चालेको कदम त्यसपछि हामीहरूले गर्ने कामको सन्दर्भमा निकै समय लिएर चर्चा गर्न पाइयो, यो अवसर दिनुभएकोमा बहुत धन्यवाद।